11मा मर्निङमा कलेज पढियो, 12मा दिउँसो। कलेजमा म सधैँ गुलाफ लिएर जान्थेँ। लिने मान्छे त थिएनन्, तर पनि म सधैँ लिएर जान्थेँ। नक्कली फुल होइन, भर्खरै टिपेको सक्कली फुल लिएर जान्थेँ। घर त थिएन, त्यही पनि छिमेकीको घरबाट लिएर जान्थेँ। गुलाफ सबैलाई मनपर्ने फुल, मेरो त झनै सबसे फेभरेट। केटाहरूले नच्यातिदिएसम्म घरसम्मै ल्याउँथे र पखालेर खान्थे। अरूलाई गुलाफको फुल किन मनपर्छ थाहा छैन, तर मलाई भने खान मिल्ने भएर मनपर्छ। कलेज पढेको पनि 1 वर्ष भइसक्यो, एउटा गर्लफ्रेन्ड बनाउन सकेको छैन। कलेजको फटा भन्यो भने सबैले मैतर्फ हेर्छन्। सरसँग केही गुनासो गर्नु पर्यो, सरलाई केही भन्नु पर्यो भने सबैले मलाई नै हेर्छन्। एक त यही स्कुलमा पढेको भएर, अर्को चाहिँ सरसँग नडराउने भएर। हाम्रो स्कुलमा भर्खर यही वर्षबाट सिभिल इन्जिनियरको कक्षा पनि सुरु गरेको थियो। हामी पढ्ने भवन दक्षिणदेखि उत्तरसम्म फैलेको छ। उत्तरको छेउमा गर्ल्स टोयलेट, दक्षिणको छेउमा बोइज टोयलेट थियो। मेरो क्लास उत्तरतर्फको छेउमा थियो, दक्षिणतर्फ सिभिलको क्लास थियो। म कलेज पुग्दा धेरै जसो भर्खरै सर छिर्नुहुन्थ्यो। गर्लफ्रेन्ड भएको भए पो छिटो जानु। केटाहरूसँग टोयलेट जाँदा सबैले सिभिलको क्लासतिर हेर्थे, म चाहिँ मतलब राख्दिन थिएँ। केटाहरू केही नराम्रो काम गर्नु पर्यो भने मलाई नै गराउँथे। यसरी नै कलेज गएको पनि 2 हप्ता भइसकेको थियो। ब्रेकमा क्लासभित्र केटाहरूसँग गफ गर्दै थिएँ, किस्मत आएर जाम आइज भन्यो। कता जाने हो? आइज न, काम छ के? त्यसपछि मदन र म किस्मतसँग गयौँ। बाहिर गएको केटाहरू सिभिलको क्लासको एउटी केटीको बेन्चमा फुल राख्दैन भन्छन्। कसैलाई नदिने फुल के बेन्चमा राख्ने भनेर छोड्दे भने। विशालले राख्न के, त्यो केटी क्या दामी छ के भनेर कर गरिरहेको थियो। मुलाहरू, केटी राम्रो भए आफैले राख्थ्यौ, मलाई बोलाउँथ्यौ र? तँसँग फुल छ नि त, त्यही भएर बोलाएको। ल त्यसो भए म फुल दिन्छु, तिमीहरू गएर राख न त। होइन के, हामी त जाने आँट नै आएन। साले खाइदेऊहरू, भन् कुन बेन्चमा हो राख्ने? किस्मतले बेन्च देखायो। क्लास खाली रहेछ। पहिलो बेन्चको कुनामा लगेर गुलाफको फुल राखे। मलाई त थाहा पनि थिएन को बस्छ त्यो बेन्चमा भनेर, त्यही पनि राखे। केटाहरूलाई पछि नाम सोधेको कसैलाई पनि थाहा रहेनछ। अनुहार मात्र देखेको रहेछन्, अरू केही पनि थाहा रहेनछ। भोलिपल्ट कलेज पहिलाको भन्दा 10 मिनट छिटो आएँ। रञ्जन, विशाल, विपिन सबै आइसकेका रहेछन्। केटाहरूलाई जाम्न त सिभिलतिर भनेर झोला राखेर गयौँ। रञ्जनलाई कुन चाहिँ केटी हो भनेर देखाउन लगाएँ। झ्यालमा बसेको यही केटी हो भनेर देखायो। उनलाई हेरेको मुन्टो अन्तै फर्काउन मन नै नलाग्ने। गोरो मुहार, नाकमा कालो कोठी, अति नै आकर्षक थिइन् उनी। त्यसपछि हामी त्यहाँबाट क्लासतिर गयौँ। 2वटा विषय पढेपछि ब्रेक टाइम भयो अनि केटाहरूसँग टोयलेटतिर गएँ। साँच्चै भन्ने हो भने म टोयलेट होइन, सिभिलको क्लासमा जान लागेको थिएँ। सिभिल क्लासमा कोही थिएन। बिहान उनी बसेको ठाउँमा गुलाफको फुल राखेर टोयलेटतिर गएँ। यति बेला सिभिलका कता जाँदा रहेछन्, क्लासमा एउटा पनि नबस्ने। केटाहरूलाई त्यसको नाम सोधिस् भने कसैलाई पनि थाहा रहेनछ। सिभिलमा पढ्ने भाइहरूलाई सोध्न भने, सोधेको कसैलाई पनि थाहा छैन भने। मैले चिनेको भाइहरू पनि थिए, तर म खासै बोल्दिन थिएँ। उनीहरूलाई सोध्नु पर्ला जस्तो लागेको थियो, तर भेट नै हुन्न थियो। भोलिपल्ट ब्रेक टाइममा केटाहरूसँग फुल राख्न जाँदै थिएँ। छेउमा बस्छिन्, त्यही भएर झ्यालबाट राख्छु भनेर भित्ताको छेउ हिँडेको थिएँ। अनि झ्यालबाट बेन्चमा फुल राखेको तिनीहरू त झ्यालमा नै रहेछन्। राखेको फुल के टिप्ने भनेर त्यत्तिकै टोयलेटतिर गएँ। अब त उनलाई पनि थाहा भइहाल्यो, के नबोल्नु र। यही बहानामा बोल्छु भनेर फर्केर गएर फुल मागे। फुल त त्यहाँ थिएन। उनीहरूले पनि छैन,
यहाँ कति बेला राख्नुभयो र भने। अघि भर्खरै त राखेको थिएँ, तिमीहरूले लुकायो कि के हो? तपाईको फूल हामीले किन लुकाउने हो र? के थाहा, फूल सबैलाई मनपर्छ, मनपर्ने चिज लुकायो कि? तपाईको फूल त मन पर्दैन हामीलाई। अब त्यति नै भनिसकेपछि म त्यहाँ के बस्नु र, होइन? त्यसपछि फूल घाटा लाग्यो भनेर त्यहाँबाट क्लासतिर गएँ। नाकमा कोठी भएकोसँग बोल्न गएको थिएँ। उसको त बोली नै सुन्न पाइएन, उसका साथीहरू मात्रै बोले। क्लासमा पुगेको केटाहरू मलाई कुरेर बसिरहेका रहेछन्। म पुग्ने बित्तिकै खतरा बोलिस् त झ्यालबाट, नाम सोधिस् होला नि? ए साँच्चै, नाम त सोध्नै बिर्सेछु। केटाहरू फेसबुक आइडी त मागिस् होला नि भन्न थाले, त्यो पनि मागिन। फुलकै कुरा मात्र भयो भने। कुरा गरिसकेपछि नाम त सोध्नु पर्छ नि भन्दै थिए केटाहरू। बिर्सिए त, भोलि भेटियो भने सोध्नु पर्ला भने। भोलिपल्ट कलेजमा एकाउन्ट म्याडम आउनु भएन। क्लास खाली थियो। विशाल, मदन र म सिभिल अगाडिको दुबोको चौरमा बसेका थियौँ। भित्रबाट किताब कपी लिएर केटीहरू क्लासको बाहिरको बेन्चमा बस्न आए। उनीहरूको पनि सर आउनु भएको रहेनछ। उनीहरूलाई देखेपछि मैले केटाहरूलाई सोधेँ, यो इन्जिनियर पढेर के बन्छन् यिनीहरू? गएर सोध्न, त्यही छन् त। त्यसपछि म उठेर उनीहरू भएतिर गएँ। अप्सनल म्याथको हिसाब जस्तो देखेर सोधेँ, म्याथ पनि पढ्नुपर्छ र तिमीहरूले? लौ, पर्छ नि। अनि तिमीहरू यो इन्जिनियर पढेर के बन्छौ? एउटीले ज्यामी, अर्कोले सिकर्मी, अनि अर्कीले डकर्मी भनिन्। मजाले व्यङ्ग्य नै हाने मलाई। त्यसपछि उनीहरूको नाम सोधे, कसैले पनि भन्न मानेनन्। यिनीहरूको न्वारान नै भएको रहेनछ भन्दै त्यहाँबाट केटाहरू भएतिर गएँ। शुक्रबार म साथीको घरमा बसेको थिएँ। शनिबार दिउँसो म साथी भएर केटाहरूको घर जाँदै थियौँ। नाकमा कोठी भएकी केटी र उसको साथी अगाडिबाट आइरहेका रहेछन्। नजिक आएपछि कता जान लागेको मिसहरू भनेर मैले सोधेँ। मुस्कान मात्रै दिएर केही नबोली गए। कस्तो शुभ साइतमा घरबाट निस्के जस्तो लाग्यो। भोलिपल्ट कलेजको ब्रेकमा केटाहरूसँग टोयलेटतिर जाँदै थिएँ। नाकमा कोठी भएको केटी चौरमा आफ्नो साथीसँग बसिरहेकी रहेछन्। टोयलेटको साटो म उनीहरू भएतिर गएँ। त्यहीँ बसेँ अनि सोधेँ, हिजो कता गएकी थियौ? त्यहीँ तलतिर गएको। अनि तिमी कहाँ बस्छौ? यहीँ मासतिर बस्छु। यो सबै जवाफ उसको साथीले दिइरहेको थिए। मलाई त नाकमा कोठी भएकीसँग बोल्नु थियो। नाकमा कोठी भएकीलाई तिमीसँग एकान्तमा कुरा गर्न मन छ भने। उसको साथीले कता लैजानुहुन्छ र भने। कतै लानै पर्दैन नि, तिमी यहाँबाटै उठेर क्लासमै गए पनि त हुन्छ भनेर उसको साथीलाई भने। ऊ उठ्न लागेकी थिए। नाकमा कोठी भएकीले उसको हात समाउँदै, कतै जानु पर्दैन, यहीँ बस पनि। तिमी जाऊ के, तिम्रो साथीलाई म यहाँ केही पनि गर्दिन भने। फेरि नाकमा कोठीवालीले पर्दैन जान, यहीँ बस भनेर तानी। बेइज्जत नै होला जस्तो भइसकेको थियो। ठिकै छ, कुनै दिन भन्नु पर्ला भनेर म त्यहाँबाट उठेर क्लासतिर गएँ। क्लासमा सबैले मसँग हात मिलाउँदै तँ जस्तो हिम्मतवाला त कोही पनि छैन भन्दै थिए। अनि के कुरा गरिस् त? नाम सोधिस् होला नि? फेसबुक आइडी पनि त मागिस् होला? ए, नाम त सोध्नै बिर्सेछु। सालेहरू अघि नै सम्झाउनु पर्थ्यो नि। मोला, यत्रो बेर गफ गरेर पनि नाम नसोधि आइस्? केटाहरूलाई के थाहा मलाई कति कष्ट भइरहेको थियो भनेर। त्यसको ठ्याक्कै 2 दिनपछि 3 जना साथीहरू क्लास खाली भएको बेला बाहिर बसेका थियौँ। केटीहरूको टोयलेट हाम्रो क्लास पछाडि थियो। नाकमा कोठी भएकी र अर्की केटी त्यतै आएका थिए। केटाहरूलाई यो फूल लगेर दिउँ भनेको, हिम्मत छ भने लगेर दिएन त भने। उनीहरू बाहिर थिए। म गएर जन्मदिनको शुभकामना भनेर फूल दिए। आज मेरो जन्मदिन होइन त भनिन्। हेर न, हाड नभएको जिब्रो चिप्लिएछ। कुरा त मिलाउनै पर्यो। तिम्रो जन्मदिन भनेर ल्याएको होइन नि त, मेरो जन्मदिन भएर तिमीलाई फूल दिन आएको भने। भयो चाहिएन भनी।
दुई क्लासमा पढ्ने फुच्चेले यो दाइ त त्यो दिदीलाई आई लभ यु भन्न फुल लिएर आउनुभएको हो भन्यो। त्यो भाइलाई जाऊ न त तिमी गएर त्यो दिदीलाई आई लभ यु भनेर फुल देऊ भनेको भाइ त फुल लिएर क्लासतिर पो भाग्यो। फुल नै गएपछि म पनि किन बस्ने भनेर क्लासतिर गएँ। तैँले फुल दिन गएको सिभिलको सबैले तँलाई हेरिरहेको थिए भन्दै थिए केटाहरू। हेर्न दे नि त मलाई बालै हो भनेर छोडिदिए। भोलिपल्ट क्लासको ब्रेकमा सिभिलमा पढाउने सर बाहिर मलाई कुरेर बसेको रहेछ। त्यो सरको घर र मेरो घर एकै ठाउँतिर भएकोले मलाई पहिलेदेखि चिन्थ्यो। मलाई देखेपछि बोलायो। हिजो के गरिस् तैँले? तेरो चर्चा सबै क्लासतिर फैलेको छ। तेरो बारेमा कम्प्लेन पनि आएको छ। अरू सरहरूले प्रिन्सिपललाई भन्नुपर्छ भनेका थिए। मैले मेरो भाइ हो म ह्यान्डल गर्छु भनेर रोके। अब सुन आजबाट यस्तो नगर बुझिस् भन्नुभयो। हस् भने। अनि त्यो नाकमा कोठी भएको केटीको नाम के हो भनेर सोधे। त्यसको नाम शुभेच्छा हो अनि घर चाहिँ नवलपरासीतिर हो। ओहो बल्ल उसको नाम थाहा पाएँ, शुभेच्छा। उसको घर टाढा भएकोले धेरै नजिस्का। अलिअलि जिस्काउँदा केही पनि हुन्न। तैँले चाहिने भन्दा धेरै जिस्काएर कम्प्लेन गरेका हुन्। हुन्छ सर म आजबाट उनीलाई थोरै जिस्काउँछु भनेर अनुमति मागेर क्लासतिर गएँ। क्लासमा केटाहरू सरले के भन्यो भनेर सुन्न आतुर थिए। उनीहरूले कम्प्लेन गरेका रहेछन् त्यही भएर मलाई बोलाएको भने। कलेजमा वेलकम प्रोग्रामको कुरा चलेको थियो। 11 अनि सिभिल इन्जिनियरलाई वेलकम गर्ने। ढिलै भए पनि गर्न त गर्ने नै भए। मलाई स्पिच भन्न मन पर्ने भएर स्पिच भन्ने जिम्मा मलाई दिइयो। नाच्ने गाउनेको केही कमी थिएन, त्यही भएर त्यता केही सोच्नु पर्ने थिएन। शनिबार कार्यक्रममा ढिलो आए पनि सबै आएका थिए। त्यस दिन शुभेच्छालाई निकै आकर्षक देखिएको थियो। सायद मेकअपले होला। कार्यक्रममा मेरो स्पिचको पालो आउन लागेको थियो। मुटुको धड्कन निकै जोडले कापिरहेको थियो। स्टेजमा गएर बिर्सिन्छु कि भनेर कुनामा गएर तयारी गरेको पेपर हेर्दै पढेको थिएँ। त्यहाँ कार्यक्रममा के भइरहेको थियो डरले गर्दा केही थाहा थिएन। 5-6 जनाको ग्रुपमा त आरामले बोल्न सकिन्छ, तर यति धेरैको अगाडि त कुरै नगरौँ। जब सूर्य श्रेष्ठ भनेर मेरो नाम पुकारियो मुटुको धड्कन नै स्तब्ध भयो जस्तो लाग्यो। डराई डराई स्टेजमा गएँ। एकपटक सबैलाई हेरेँ। सबै चिनेकै रहेछन्। अनि किन डराउने भन्ने भावना आयो। सफलता स्थायी हुँदैन अनि असफलता सधैँको लागि हुँदैन। मतलब फेलियर इजन्ट फाइनल। त्यसैले नकारात्मक सोच हटाउँ, सकारात्मक बनाऊ। यदि तपाईले नकारात्मक सोचको ढोका बन्द गर्नुभयो भने अवसरहरू तपाईको ढोकामा दस्तक दिन आइपुग्छन्। स्पिचमा यी 2वटा कुरालाई आधार बनाएर बानेको थिएँ। सबैले मन पराएछन्। शुभेच्छासँग बोल्न मन त थियो, तर जाँगर आएन। बेलुका फेसबुकको ग्रुपमा केटाहरूले भोलि कलेज नजाने भने। म पनि नजाने भनेर आइतबार घरै बसेँ। बेलुका यसो फेसबुक हेरेको एउटा फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। यसो प्रोफाइल चेक गरेको शुभेच्छाको रहेछ। दसैँ नै आए जस्तो लाग्यो। एकछिन त नाचे मनमा नै। अनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ। त्यसपछि तुरुन्तै हाई भनेर मेसेज पठाएँ। उसले पनि हेलो भनेर रिप्लाई गरी। सन्चै भनेर सोधेको सन्चै भनी। अनि कताबाट मेरो आइडी पायो त? यतिकै चलाउँदै थिएँ। हो कि होइन भनेर हजुरको क्लासको केटीहरूलाई सोधेर कन्फर्म गरेर बल्ल रिक्वेस्ट पठाएको। अनि यत्रो धेरै खोजी गरिदिरहेछौ त? थोरै मात्र हो। अनि स्पिच त दामी दिनुभयो त? होइन थोरै मात्र दिएको मैले पनि। स्पिच अनुसारको मान्छे त हुनुहुन्न क्यारे तपाईँ? डोन्ट जज द बुक बाइ इट्स कभर भनेर एउटा लाइन चिप्काइदिएको। ओहो यस्तो लाइन पनि आउँदो रहेछ है। त्यसै कलेजले मलाई स्पिकर त बनाएको होइन नि। त्यस दिन हाम्रो त्यस्तो खासै कुरा भएन। नवलपरासीबाट यहाँसम्म किन पढ्न आएको भनेर सोधेका थिएँ। अनलाइनमा यही राम्रो देखेर आएकी रहेछन्। अनि यहाँ एकजना साथीसँग सँगै रेन्टमा बस्ती रहेछन्।
उनलाई कलेज सुरुमा चाहिँ नराम्रो लागेको रहेछ, अस्तिबाट राम्रो लागेछ। कतै मेरो स्पिचको जादु त होइन भनेर मनै लड्डु फुराए। यस्तै नर्मल कुराकानीमै पहिलो गफ सिद्धियो। जे होस् स्पिचले राम्रै छाप छोडेछ। भोलिपल्ट 7 बजे उठेर मोबाइल चलाएर बसे अनि 9 बजे खाना खाएर कलेज गए। गुलाब सकिएकोले खाली हात गए। म कलेज पुग्दा सर क्लासभित्र छिरिसक्नु भएको रहेछ। सेकेन्ड पिरियड पछि रञ्जनले हिँड जाउँ सिभिलको क्लासतिर भन्यो। मैले पनि हिँड्न त जाउँ भनेर गएको, कोही थिएनन्, ब्याग मात्रै थियो। बेलुका सुत्ने बेला शुभेच्छालाई मेसेज गरे, दिउँसो हाम्रो ब्रेक टाइममा कता जान्छौ भनेर। प्र्याक्टिकल क्लास हुन्छ त्यति बेला, अनि आज सरले पनि ढिलो छोडिदिनु भयो, त्यही भएर। साँची इन्जिनियर पढ्नेहरूको दिमाग त तगडा हुन्छ भन्ने सुनेको थिएँ। तगडा नभए त पढ्नै सकिन्न, कति गाह्रो हुन्छ। मलाई त यसको विषयमा केही थाहै छैन। म्यानेजमेन्ट लिएकोले कसरी थाहा पाउँछ र? बिस्तारै बिस्तारै व्यङ्ग्य गर्दै जिस्किँदै बोल्ने भएका थियौँ हामी। यो च्याट भन्ने कुरा पनि गजबको छ है। तपाईले बोलेर भन्न नसकेका कुराहरू निर्धक्कसँग भन्न सकिने, अचम्म है। भोलिपल्ट बिहानै उठेर फेसबुक हेरेको, गुड मर्निङ मिस्टर सूर्य भनेर शुभेच्छाले मेसेज गरेकी रहेछन्। कति चाँडै उठेको, तपाईँ जस्तो अल्छी हो र ढिलो उठ्नलाई। तिमी जस्तो खतरा मान्छे परिन म। अनि के गर्दैछौ? खाना खाँदैछु। अरे यति छिटै, यति बिहानै? छिटो रे, 8:30 भइसक्यो। कपाल कोर्दा लुगा लाउँदा 9 बज्छ, अनि क्लास 9:30 बजेबाटै हो। ल खाना खाएर राम्ररी कलेज जाऊ है। जाऊ रे, किन हजुर आउनुहुन्न? नाइ, आज इच्छा दिवस हो, कलेज बिदा। यस्तो भनेर हुँदैन नि, आउनु है कलेज। अल्छी लागेको छ, आउन्न के? मलाई अरू कुरा सुन्नु छैन, आज हजुरलाई मैले कलेजमा देख्नै पर्छ। घरमा कसैले भनेको मान्दिन, अब तिमीले भनेको मान्नु पर्यो। मैले साथीले भनेको त मान्नु पर्यो नि। तिमी कहिलेबाट मेरो साथी भयो र? फेसबुकमा जहिलेबाट फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभयो नि, त्यही दिनबाट। क्या जमाना आयो यार। आज कलेज आउनु भएन भने म बोल्दिनँ हजुरसँग। हस् बाबा हस्, म आएँ। भयो अब त? भयो अब। खाना खाएर थपक्क आउनु। आउन्न भनेको आउनै पर्यो नि अब। जसरी शुभेच्छा मसँग बोलिरहेकी थिइन्, के उनले मलाई मन पराउँथिन्? नत्र कुनै साथीले त्यसरी कलेज आऊ भनेर कर गर्छ त? त्यही पनि कस्तो आफ्नै मान्छे जसरी घुर्की लाएर। म कलेज गइन भने बोल्दिन भनिरहेथिन्। त्यस्तो त गर्लफ्रेन्डहरूले मात्र गर्छन् नि, होइन र? के मेरो गुलाबको फूलले उनीमाथि छाप छोडेको थियो त? उनले त सुरुमा मसँग बोल्नै मन गरेकी थिएनन्, मलाई नामसम्म भन्न मानेकी थिएनन्। तर फेरि अचानक आफै फ्रेन्ड रिक्वेस्ट पठाइन्। बिहान बिहान आफै मेसेज गर्छिन्। के यो माया हो त? मैले प्रपोज गरेँ भने उनले एक्सेप्ट गर्लिन् त? कि मैले हतार गरेको जस्तो हुन्छ प्रपोज गर्नलाई? कि मैले अझै केही समय कुर्नु राम्रो हुन्छ? उनले कलेज आउनु भएन भने बोल्दिन भनेर गएकी थिइन्। त्यसपछि हतार हतार खाना खाएर कलेजतिर गए। कलेजमा केटाहरू मलाई देखेर छक्क परे। आज आउँदिन भनेको होइन तैले? किन आएको? कसले बोलायो र आएको? त्यही सिभिलको केटीले बोलाएर आएको। तिमीहरूको कुरा पनि हुन थालिसक्यो, हामीलाई त भन्दा पनि भनिनस्। उसले नभन भनेको थिइन् त, त्यही भएर। भनेपछि दरो कुरा हुन्छ है? अलिअलि मात्रै हो, तर फेरि केही नभने उसलाई। केही पनि भन्दिन हौ तेरो वालीलाई। क्लासमा गएको पढाइ भइरहेको रहेछ। मलाई देखेर हात हल्लाउँदै हाई भनी। मैले पनि त्यसरी नै हाई भने। क्लासमा सर नहुनु भएको भएर हामी टोयलेटतिर गयौँ। के हो,
यसलाई त देख्ने बित्तिकै हाई भनी त कुरा त निकै अगाडि बढे जस्तो छ नि। भर्खरै सुरु भएको हो के, त्यस्तो केही पनि अगाडि बढेको छैन। हेर त केटा हो यसले ढाँटेको, हामी केही गर्दैनौँ के, त्यो आजबाट तेरै भयो। त्यसपछि हामी क्लासतिर गयौँ। केटाहरू अझै पनि उनकै बारेमा कुरा गर्दै थिए। सेकेन्ड पिरियड पछिको ब्रेक टाइममा शुभेच्छाको साथी सुषमाले हाम्रो क्लासमा आएर मलाई बोलाइन्। त्यसरी बोलाएपछि नजाने त कुरै भएन, होइन? त्यही भएर लुसु लुसु उसको क्लासमा गएँ। जाने बित्तिकै शुभेच्छाले थ्याङ्क यू भनी। किन थ्याङ्क यू भनेको भनेर सोधेको, कलेज आउनु भएकोमा। आउनु म हजुरलाई मेरो साथीहरूसँग मिलाउँछु। उसको नाम सुषमा, उसलाई त चिनिहाल्नु भयो होला। अनि ऊ शीतल, श्रीषा, आशा, प्रमिला अनि एलिसा। सबैलाई हाई भने। मेरो नाम चाहिँ शुभेच्छाले सबैलाई भनिसकेकी रहेछ। एकछिन उनीहरूसँगै गफ गरेर त्यहीँ बसेँ। सिभिलको केटाहरू मलाई हेर्दै थिए, सायद ईर्ष्या लागेर होला। अनि घन्टी बजेपछि म क्लासतिर गएँ। क्लासमा केटाहरू मलाई कुरेर बसेका थिए। हामीसँग कहिले भेट गराउँछस्? मुला, आफू मात्र भेटेर आइ छैन। क्लास चिनेकै छस्, केटी चिनेकै छस्, बाटो पनि चिनेकै छस्। जान, सूर्यको साथी हुँ भनेर आफै चिन्जान गरेर आइज। त्यति भनेर हल्का दिइहालेँ मैले पनि। बेलुका फेसबुक हेर्दै थिएँ, शुभेच्छाको मेसेज आयो। के हो, अनलाइन आएर पनि मेसेज नगर्ने? तिमी अनलाइन आएको ख्याल नै गरेको रहेनछु, त्यही भएर हो के? ख्याल गर्ने अर्को छ होला नि, अनि हामीलाई के गर्नुहुन्छ र मेसेज? तिमीलाई लाग्छ र मलाई ख्याल गर्ने अरू कोही छ भनेर? होला नि, के थाहा, तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ। ह्यान्डसम भएर मात्र के गर्नु, कसैले पत्याउँदैन। तिमी आफैलाई हेर न, सुरुमा के मसँग बोल्थ्यौ र तिमी? हो, हुन त हजुरको बिहेभियर हेर्दा कसैले पनि पत्याउँदैन। अनि सबै थाहा रहेछ त, किन बिल्ला हानिरहेको? खुबै, कसले बिल्ला हान्यो मलाई भन्नु त, म पिटिदिन्छु। त्यति भनेर उनी जिस्किन थालिन्। अनि फेरि हाँस्दै मेसेज पठाइन्, भर्खर थाहा भयो नि त। त्यसपछि के गर्दैछौ भनेर सोधेको, खाना पकाउँदै रहेछिन्। मैले मेरो लागि पनि पकाउँछौ त भनेर सोधेको, आउनु न त पकाउँछु। भयो, केटीहरू मात्र बसेको ठाउँमा म आएँ भने तिमीहरूलाई भोलि घरबेटीले निकालिदिन्छ। अनि एउटा कुरा सोधे ल, तिम्रो कोही बोयफ्रेन्ड छैन? नाइ, छैन अहिलेसम्म त। कसैले प्रपोज पनि गरेको छैन कि के हो? अब सोध्नु पर्यो नि, होइन? आफ्नो बाटो खाली छ कि छैन भनेर थाहा त पाउनु पर्यो। खाली पोस्टमा गोल हान्ने हो कि किप्पर भएको पोस्टमा, त्यो त मेक स्योर गर्न पर्यो नि, होइन? अनि उसले फेरि भनिन्, प्रपोज त गरेका थिए, तर मैले सबैलाई रिजेक्ट गरिदिएँ। किन रिजेक्ट गरेको? मन नपरेर गरेको नि, किन गर्नु? जे होस्, त्यो कुरामा चाहिँ म अलिकति सेफ नै छु जस्तो लाग्यो। म उनलाई मन नपरेको भए उनले मलाई फेसबुकमा किन फ्रेन्ड रिक्वेस्ट पठाउँथिन्? अनि मेरो क्लासमा आफ्नो साथीलाई पठाएर मलाई बोलाउन लाएर आफ्नो साथीहरूसँग मलाई किन परिचय गराउँथिन्? अनि कुरै कुरामा उसले मेरो घरमा को हुनुहुन्छ भनेर सोधिन्। म र मम्मी छौँ, बाबा चाहिँ विदेशमा हुनुहुन्छ भनेर भने। अनि उसको घरमा को हुनुहुन्छ भनेर सोधेँ। घरमा बाबा अनि मम्मी हुनुहुन्छ, अरू कोही छैन? दिदी हुनुहुन्छ, तर अस्ट्रेलियामा बस्नुहुन्छ। अनि दाई भाइ कोही छैनन्? यो कुरा त सोध्नै पर्यो नि, होइन? केटीको दाई भाइ भयो भने अलिकति लफडा चाहिँ हुने रहेछ के। आफ्नो बहिनीलाई मन पराउने को पात हो भन्दै उनीहरू हिरो हुन्छन्। अब हामी झन् के कम, केटीको दाजुभाइलाई त यत्तिकै ठाउँमा ल्याइन्छ भन्ने घमण्ड। मेरो भाग्य, उनको दाई भाइ कोही रहेनछन्। भोलिपल्ट कलेज हल्का ढिलो गएँ। ब्रेक टाइममा शुभेच्छा र उसको साथी मेरो क्लासमै आए। उसलाई त्यहाँ देखेर केटाहरूले बुझेर आफै बाहिर गए। कलेज किन ढिलो आउनु भएको भनेर सोधी।
ढिलो उठेँ अनि त्यही भएर ढिला भयो भने। तपाईको नम्बर दिनु त, म फोन गरेर उठाउँछु। भयो, मलाई छिटो उठ्न मन छैन भने। त्यसो भए अलार्म लगाएर छिटो उठ्नु। हजुरको साथीहरूसँग परिचय गराउनुहुन्न? ऊ त्यही बाहिर छन्, आफै परिचय गर भने। हे, कस्तो सन्का टाइपको उत्तर दिनुभएको के? हजुरले परिचय गराइदिनु न। त्यसपछि बाहिर लगेर किस्मत, रञ्जन, विशाल सबैसँग परिचय गराइदिए। परिचय गरिसकेपछि उनीहरू आफ्नो क्लासतिर गए। यता केटाहरू मलाई प्रपोज गर्ने सल्लाह दिँदै थिए। ल पहिला कुरा त बुझौँ, त्यत्तिकै कहाँ प्रपोज गर्नु र भने। 3-4 दिनमै यस्तो क्लोज छौ तिमीहरू, के बुझ्नुपर्छ र भन्दै थिए केटाहरू। बेलुका सोध्छु नि त भनेर केटाहरूसँग त्यहाँबाट च्यातिएँ। बेलुका म हिजोकै टाइममा अनलाइन बसेको, उनी पनि अनलाइन नै रहेछन्। हाई भनेर मेसेज गरे, उताबाट पनि हाई भनेर रिप्लाई आयो। खाना बनाउँदै रहेछन्। तिम्रो साथीले पकाउँदैन भनेर सोधेको, बिहान उसको पालो, बेलुका मेरो भनी। हरेक दिन क्वेसन एन्सर राउन्ड खेलेको जस्तो भइरहेको थियो। के पकायो, के खायो, के पढ्यो, पुरै बच्चा टाइप्स भइरहेको थियो। अनि अरू भन भनेर मैले सोधेको, के भन्नी हो र अरू त भनी। तिमीलाई जे भन्न मन छ त्यही भन न भने। आजकल गुलाफको फूल सक्यो कि के हो, ल्याउन छोड्नु भयो त? त्यस्तै भनौ। आफ्नो घर छैन, छिमेकीकोबाट ल्याउने हो। ए, अरूको घरको फूल पो हो, चोरेर पो ल्याउनु हुँदो रहेछ। फूललाई चोरेको भनिन्न के, त्यसलाई फक्रेर जान दिनु अघि लगेर कसैलाई दिएर कसैको मुहारमा मुस्कान ल्याउन सकिन्छ नि त। वाह रे वाह, कुरा गरेर कहाँ सकिन्छ र तपाईसँग? त्यस्तो गफाडी पनि छैन है म। गुलाफको फूलसँग मेरो एकदम आत्मीय सम्बन्ध छ के, त्यही भएर व्याख्या गरेको मात्रै हो। शुभेच्छा, एउटा कुरा सोध्छु, नरिसाऊ है। भन्नु न, के कुरा हो? पछि रिसाउन पाइन्न नि फेरि। हुन्छ कि म रिसाउँदिन। फेरि रिसायो भने? नाइ के रिसाउँदिन, सोध्नु न, के सोध्न लाग्नु भएको? तिमीले मलाई माया गर्छौ हो शुभेच्छा? कसले भन्यो? जे पाए त्यही। अनि अस्ति मैले गुलाफ दिँदा लिन खोजेकी थियौ, तर सबैले तिमीतिर हेरेको र तिमीले मलाई राम्रोसँग नचिनेको भएर नलिएको होइन? अनि नचिनेको मान्छेले दिँदा पनि लिन्छु त? अब त चिन्यौ, दिए भने लिन्छौ कि नै? त्यसको बारेमा त सोच्न टाइम लाग्छ। कति टाइम लाग्छ शुभेच्छा? सायद 1 हप्ता। भनेपछि मैले 1 हप्ता कुर्नु पर्यो है? अनि त्यो 1 हप्ताभित्र अर्कैले दियो भने? त्यो त म कसरी ग्यारेन्टी गर्न सक्छु र? म त केही भन्न सक्दिन। आशा छ अरू कसैले नदियोस् शुभेच्छा। म पनि त्यही आशा गर्छु। भनेपछि मेरो लागि बाटो खाली छ है शुभेच्छा? मैले भएभरको साहस बटुलेर त्यति चाहिँ भनिहालेँ। त्यसपछि उनको रिप्लाई आएन। सायद लजाइन् अथवा अप्ठ्यारो मानिन्। जे भए पनि घुमाई फिराई मैले भनेरै छोडेँ। कम्पिटिसनको जमाना छ, मैले नभने अर्कोले भनिहाल्छ नि, होइन? भोलिपल्ट 8 बजे उठेर खाना पकाएँ। खाना खाएर घरबाट हिँड्दा 9:30 बजेको थियो। अङ्कलको घरमा फूल हेरेको, बल्ल कोपिला हाल्दै रहेछ। सायद यसले पनि 1 हप्ता कुर्नु भनेको जस्तो लाग्यो। अनि खाली हात नै कलेज गएँ। शुभेच्छाको क्लास चलिरहेको रहेछ, भेट्ने कुरै भएन। अब ब्रेक टाइममा भेट्ने भनेर म आफ्नो क्लासतिर गएँ। सरले पढाइरहेको बेला म घडी हेरेर बसेको थिएँ, कति बेला क्लास सकिन्छ भनेर। समय पनि कुरेको बेला चाहिँ निकै ढिलो बित्ने है। लामो समयपछि घन्टी बज्यो। क्लासबाट बाहिर निस्केँ। शुभेच्छाको पढाइ भइरहेको रहेछ। त्यसपछि केटाहरूसँग टोयलेटतिर गएँ। फर्किँदा ऊ ढोकामा उभिएर मलाई कुरिरहेकी थिए। पुग्न साथ फूल खोइ, हिजो ल्याउँछु भनेको होइन भनी। अब कुरा त मिलाउनै पर्यो। हिजो तिमी आफैले 1 हप्ता जति कुर्नु भनेको होइन, त्यही भएर नल्याएको भने।
यसरी एकै दिनमा माग्छिन् भन्ने के थाहा। त्यस्तो थाहा पाएको भए त सारा संसार खोजेर भए पनि ल्याउँथे नि त। त्यस दिन उसको क्लास सकिउन्जेल कुरेर बसे। केटाहरू सबै गइसकेका थिए। चट्ट उनलाई देखे। उनी साथीहरूसँग थिइन्। मलाई देखेपछि सायद कुरा मिलाएर एक्लै आइन्। मलाई कुरेर बस्नु भएको हो? होइन, आज पालेदै आउनु भएको रहेनछ, त्यही भएर म पाले बसेको। खुबै है, नाटक गर्नुपर्ने। एउटा कुरा भनु सुवेक्षा, तिम्रो प्रोफाइल आज मजाले हेरेको। सुबु निकनेम तिम्रो राम्रो रहेछ। धेरै जसोले सुबु नै भनेर बोलाउँछन्। त्यसो भए आजबाट म पनि सुबु भनेर बोलाउँछु है। दिइहाले मैले पनि। मौकामा चौका त हान्नै पर्यो नि, होइन? उनले पनि सहरसै हुन्छ भनिन्। अनि तिमीलाई के मनपर्छ भनेर सोधे। सबसे पहिला त मलाई घुम्न मनपर्छ, गीत सुन्न, साथीहरूसँग बोल्न, गफ गर्न, फिल्म हेर्न मनपर्छ। अनि हजुरलाई के मनपर्छ? मेरो त्यस्तो त केही छैन, सबै थोक मनपर्छ। सबैभन्दा धेरै के मनपर्छ भन्नु त? त्यो त समयअनुसार बदलिन सक्छ नि त। बच्चामा चकलेट मनपर्थ्यो, खेल्न मनपर्थ्यो। अलि ठुलो हुँदै गइयो, साथीहरूसँग समय बिताउन मनपर्थ्यो। आजकल एउटा कुरा असाध्यै मनपर्न थाल्या छ। के हो भन्नु न? भन्दिन, तिमीलाई पनि भन्नु पर्यो भने त के मजा आयो र। त्यही भएर तिमीले आफै बुझ। त्यति भनेर हामी छुट्यौं। भोलिपल्ट अलिक चाँडै कलेज गएँ। हल्का जोस त आउने नै भयो नि। उसलाई चाँडै भेट्न पाइन्छ भनेर पनि चाँडै गएको थिएँ। सुवेक्षा क्लास बाहिरै रहेछन्। हेलो सुबु भनेर बोलाएँ। आज त छिटै उठ्नु भएको जस्तो छ नि भनिन्। जवाफमा मैले हल्का मुस्कान मात्रै दिएर झोला राखेर बाहिर आएँ। अनि खाना खाएर आउनु भएको हो भनेर सोधी। नै खाएको छैन, तिम्रो कोठामा लगेर खुवाउँछौ त? खुवाउन त हुन्थ्यो नि, अब सर आइहाल्नुहुन्छ। एक पिरियड बङ्क हान्दा केही हुँदैन के? त्यसो भए जाउँ न त, यही नजिकै त हो नि भन्न थाली। होइन, मैले खाएर आएको। अनि किन नखाइ आएको भनेको त? यत्तिकै गफ लागेको के, जिस्काउन पनि हुन्न। खुबै है, मेरो सर आउनुभयो, म गएँ है भनेर गई। नखाइकन आएको भनेर झुट बोल्न पर्ने रहेछ। के गर्नु, आफू झुट बोल्न सकिन्न। रञ्जन विपिनले हामीलाई पनि मिलाइदिएन एउटा सिभिलको केटी भन्न थाले। मैले कसरी मिलाउने हो? म लमी हो र? तेरो छम्मालाई भनेर मिलाउन सक्दैनस्? भन्दैन यार प्लिज। ल म भनिदिन्छु। केटाहरूलाई नाइ भन्यो भने फेरि ल्याङ गरेर सिद्ध्याउँथे। हुन्छ त भन्नै पर्यो नि। 11मा हुँदा रेगुलर कलेज नजाने म अहिले चाहिँ सधैँ जाने भएको देखेर सरले मलाई सुध्रिएछ केटो भन्दै हुनुहुन्थ्यो। पढे पनि नपढे पनि सरहरूलाई विद्यार्थी कलेजमा भइदिए हुन्थ्यो। एक हप्तापछि कलेजको परीक्षा, त्यसपछि दशैंको छुट्टी भनेर सूचना आयो। सधैँ हाम्रो मात्रै पहिला छुट्टी हुन्थ्यो, आज शुक्रबार भएर सबैको एकैचोटि छुट्टी भयो। घर गएर कलेजको कपडा धोएँ। खाजा खाँदै फेसबुक ओपन गरेको, सुवेक्षा अनलाइन रहेछन्। आज त यति छिटै अनलाइन भनेर मेसेज गरे। भर्खरै आएको हो के? उसको रिप्लाई आयो। ए, अनि भोलि शनिबार के गर्ने प्लान छ? भोलि साथीसँग घुम्न जाने हो भनेर सुवेक्षाले भनी। मैले कता जान्छौ घुम्न भनेर सोद्धा, पोखरा पहिलोचोटि आएको, अब साथीहरूले कता लैजान्छन् हेरौँ न। मैले जिस्केर मलाई पनि लैजान्छौ भनेको, हुन्छ आउनु न पो भन्छन्। त्यत्रो केटी नै केटीको बथानमा म एक्लै गएर के गर्नु? सामूहिक डेटिङ गेम हो र थोरै? सुवेक्षा एक्लै भएको भए पो एउटा कुरा। मजाले घुम अनि रमाइलो गर भन्दै थिए। सुवेक्षाले 81 हजुरको नम्बर दिनु न भनिन्।
फेसबुकमै कल गर्दा पनि हुन्थ्यो हुन त, त्यही पनि उनले नम्बर मागिहालिन्। हुन त सबैतिर इन्टरनेट पनि त हुँदैन नि, हैन? हड्डी हाँसेर आयो मेरो। अनि नम्बर दिएँ उनलाई। बेलुका फोन गर्छु है, अहिले म अफलाइन भएँ भनेर गइन् उनी। म पनि अङ्कलको घर गएँ अनि भाइ बहिनीसँग खेलेर बसेँ। आन्टीले आज यतै बस, कति घरमा एक्लै बस्छस् भन्नुभएकोले हुन्छ भनेर त्यहीँ बसेँ। बेलुका सुबुले फोन गरी। कोठामा भाइ बहिनी थिए, बाहिर गएर उठाएँ। खाना खानुभयो? के गर्दै हुनुहुन्छ भनी। भाइ बहिनीलाई होमवर्क सिकाउँदै थिए, तिम्रो फोन आएर बाहिर आएको। ए, आज अङ्कलकोमा जानुभएको हो? व्यस्त हुनुहुन्छ होला, राखिदिएँ है फोन। नाइ, अघि व्यस्त थिएँ, अहिले फ्री छु। भनेपछि मैले बोल्न पाउँछु? मजाले पाइन्छ भन्न लागेको थिएँ, भित्रबाट आन्टीले बोलाउनु भयो। ल फोन राख्थ्यौ है, आन्टीले बोलाउनु भयो भनेपछि उनले पनि बुझेर फोन राखिन्। एकछिनपछि बाथरुममा गएर कल गरेँ। हाइट, मनले नमानेपछि अनेक उपाय लाउनु पर्दो रहेछ है। बाथरुमबाट सानो आवाजमा कल गरेको, उनी मजाले हाँस्दै थिइन्। एक्जाम नजिकिँदै थियो, त्यसबारे कुरा हुँदा उनको एक्जाम पनि हामीसँगै रहेछ। अनि एक्जाम पछिको बिदामा घर जाने कुरा गर्दै थिइन्। अनि मैले शुभेच्छा, सुन न, मेरो साथीहरूलाई तिम्रो क्लासको केटी मिलाइदेऊ न भनेर भने। केटाहरूको लागि पनि अनेक गर्नुपर्ने। आफै भन्नु न, म त भन्दिन। ठाडै जवाफ आयो उनको। कुरा पनि ठिकै हो, अर्काले मिलाइदिएर पनि लभ हुन्छ त? त्यो त एरेन्ज म्यारेज पो हुन्छ त, हैन? बाथरुममा भएकोले धेरै बेर गफ गर्न पाइएन। त्यहाँ बस्दा बस्दै 3-4 चोटि त मैले टोयलेट फ्लस नै गरेँ होला। भोलि बिहानै 8 बजेतिर भाइले तपाईको फोनमा को केटीको फोन आएको थियो भन्यो। अनि के भन्यौ त भनेर सोधेको, दाइ उठ्नु भएको छैन, पछि फोन गर्नु भनेछ। त्यसपछि हात मुख धुन जाँदै थिएँ, फोन आयो। गुड मर्निङ भन्ने आवाज आयो, सुबुको रहेछ। चिया पिउनु भयो? मिठो आवाज आयो उनको। अघि फोन गरेको थिएँ, भाइले उठाएको थियो भनी। अघि भाइले भनेको थियो। अनि थाहा पाएपछि फोन गर्नु पर्दैन? गर्न मन त हुन्छ नि, अब फोन गर्दा गर्दै बिचमा आन्टीले बोलाउनुहुन्छ। देखेनौ हिजो बाथरुममा लुकी लुकी फोन गरेको? काम नपाएर टोयलेट मात्रै 3-4 चोटि फ्लस गरे होला। है, तपाईको सानो आवाज सुन्दा त कति रमाइलो लागेको थियो। खुबै है, मान्छेलाई यहाँ कत्रो टेन्सन भएको थियो। अनि मैले नै किन फोन गरेको भनेर सोधेको, कस्तो किन गरेको भनेको, तपाईलाई उठाउन फोन गरेको। यति छिटो उठेर के गर्नु भन त? किताब हेरे पनि त हुन्छ छिटो उठेर, परीक्षा आउन लागेको छ, पढ्नु पर्दैन? यो हो नि त लाइन। अब बिस्तारै उनले मेरो चासो गर्न थालेकी थिइन्। मलाई फोन गरेर बिहान बिहान उठाउन थालेकी थिइन्। एक्जाम आउँदैछ, पढ्नु भनेर भन्न थालेकी थिइन्। म प्रति उनको झुकाव बढ्न थालेको थियो। यो सबै माया नभएर के हो त? दिउँसो केटाहरूसँग गफ गरेर बसिरहेको थिएँ, अचानक शुभेच्छाको फोन आयो। फोन उठाउँ कि नउठाउँ भयो। पहिलो पटकमा उठाइन, दोस्रो पटक पनि आयो। केटाहरूले कसको फोन हो, खै दे त? म उठाएर कुरा मिलाएर त छैन भन्छु भन्न थाले। मैले नाइ भन्दा भन्दै फोन तानेर स्क्रिनमा नाम पढि त हाले। के हो, सुबु भनेर सेभ गरेको छ त? त्यही सिभिलवालीको हो यो 100%। हो के? खोइ मेरो फोन दे त, म आफै कुरा गर्छु भनेर मोबाइल लिएँ। फोन उठाएको। के हो, फोन उठाउन पनि कति गाह्रो हो, व्यस्त हुनुहुन्छ हो? नाइ छैन, साथीहरूसँग छु, त्यही भएर हो भनेर जवाफ दिएँ। फेरि साथीहरूसँग हुँदा बोल्न नै अप्ठ्यारो के? केटाहरूको बानी सबैको त्यही त हो नि।
केटीको आवाज निकाल्दै पछाडिबाट आई लभ यु भन्न थाल्छन्। मेरो अर्को साथीले त्यही बेला सूर्य म तिमी बिना बाँच्न सक्दिन भन्दै केटीको आवाज निकाल्न थाल्यो। खुबै काम पाएछन् है तपाईको साथीहरूले। केटाहरूले केटीको आवाज बनाएको थाहा पाउँदिन र मैले। धन्न उनले बुझिछन्, झन्डै फँसेको थिए। केटाहरूको के कुरा गर्नु, म त्यहाँनिर एक शब्द अरू बेसी बोल्ने अवस्थै थिएन। केटाहरू रोकिने नाम नै लिइरहेका थिएनन्। मेरो छेउमा अनि पछाडि बसेर अनेक किसिमको आवाज निकालिरहेका थिए। देख्यो होला नि मेरो हालत भन्दै जिस्काएँ अनि पछि कल गर्छु भनेर फोन राखेँ। हेर त यो साले सूर्य हामीलाई थाहा नदिई कुरा कहाँबाट कहाँ पुर्याइसकेछ। अनि भन् त के भनी फोनमा? फेरि चासो दिएर सोध्न थाले केटाहरू। के भन्ने हो र, अल्छी लागेर फोन गरेकी रहेछ, म साथीसँग छु भनेर राख्दिए। साले हामीलाई ढाँट्छस्? कुरा कहाँबाट कहाँ बढिसके जस्तो छ। अब केटाहरूलाई सबै बेली बिस्तार लाउन थाले भने त केटाहरूले दिमाग नै चाट्छन्। मैले कुरा घुमाएर भोक लाग्न थाल्यो, जाम खाजा खाना भनेर लिएर गएँ। फ्रीमा खाने भनेपछि केटाहरूले सबै कुरा बिर्सिन्थे। कुरा त घुमाउनै पर्यो नि होइन। यिनीहरूलाई सबै डिटेल भन्यो भने कलेजभरि हल्ला फैलिन कति समय लाग्छ र। बेलुका शुभेच्छाको फोन आयो, उठाएँ। दिनभरि साथीसँग घुमेको कुरा गर्दै थिए। आइतबार शुभेच्छालाई प्रपोज गर्छु भनेर केटाहरूलाई भने। हामी सपोर्टको लागि आउँछौ भने केटाहरूले। मैले भनेपछि केटाहरूले नाइ भन्ने त कुरै आएन। शुभेच्छाको लागि गुलाफ लिएर कलेज गएँ अनि उनलाई मेरो क्लासमा बोलाएँ। केटाहरू पछाडिबाट हौसला दिँदै थिए। लामो सास ताने र आई लभ यु भनेर फुल दिए। उनी चुप लागेर उभिरहन्। अघिसम्म मलाई देखेर खुसी भएको उनको मुहार रातो भएर आयो। उनका आँखा पनि ठूला ठूला भए। रिसको आगोमा रातो अनि आँखा ठूलो भएको त होइन। सबैको अगाडि प्रपोज त गरिहाले। अब यस भने पनि नो भने पनि रिप्लाई दिए त हुने नि। यस भन्ने त उनको अनुहारको छाँटकाटले देखाइरहेको थिएन। मैले घुँडा टेकिरहेको थिएँ। फूल मेरै हातमा थियो। शुभेच्छा मेरै अगाडि उभिरहेकी थिइन्। फेरि भने, शुभेच्छा आई लभ यु। उनी अझै पनि चुप लागेर उभिरहेकी थिइन्। मेरो केटाहरूलाई हेरेको उनीहरू म जस्तै पुरै कन्फ्युज थिए। अब के गरौँ त? त्यहाँबाट उठेर लुसु लुसु बाहिर जाउँ कि उसको उत्तर अझै कुरेर बसौँ? अब त भएन, बेइज्जत नै भयो भनेर उठेर बाहिर जान लागेको थिएँ। शुभेच्छाले सूर्य भनेर बोलाइन्। उनले बोलाएपछि म ठिङ्ग उभिएँ। ऊ मेरो नजिकै सरासर आई अनि मेरो हातबाट फूल लिँदै सेम टु यु भनी। बल्ल उसको मुहारमा मुस्कान देखेँ अनि त्यो उसको अलिअलि मुस्कान एक्कासी गलल्ल हाँसोमा परिवर्तन भयो। सूर्य, मैले त प्र्याङ्क पो गरेको त, झन्डै हार्ट एट्याक भयो जस्तो छ हजुरलाई। बल्ल लामो सास फेरे। उनको सस्पेन्सले झन्डै सातो नै गएको थियो। तर जे भए पनि मैले भन्न देर मात्रै गरेको रहेछु। उनको मनमा पनि म प्रति सेम फिलिङ्स रहेछ। केटाहरू सबै खुसीले नाच्न थाले। चिच्याएको आवाजले गरेर सरहरू किन हल्ला भन्दै हाम्रो क्लासमा आए। केही भएको छैन सर। लामो समयपछि आज केटाहरू भेट भएको, त्यही भएर नाचेको भन्यौँ। कलेज सधैँ आउने भए पो भेट हुन्थ्यो त। ल ल हल्ला नगर भनेर सर पनि जानुभयो अनि अरू सबैजना पनि आफ्नो आफ्नो कक्षामा गए। किस्मतले घर जाने बेलामा सूर्यको तर्फबाट म पार्टी दिन्छु है, केटाहरू कोही पनि घर नजाओ है भन्ने आदेश दियो। कलेजभरि पुरै हल्ला फैलेको थियो। त्यो दिनभरि एकदमै रमाइलो लाग्यो। दिउँसो किस्मतले र मैले पैसा मिसाएर बाहिर होटेलमा मोमो र चाउमिनको पार्टी गर्यौं। सबैजना होटलबाट घर जान निस्किँदै थियौं। सिभिलको पनि ठ्याक्कै छुट्टी भएछ। शुभेच्छाले मलाई देखेर बोलाई, तपाईँ कलेजको ड्रेसमा यस बेलासम्म यही हो? तिमीलाई कुरेको नि।
तपाईको साथीहरू पनि त भर्खर जाँदै रहेछन् नि है। तपाईभन्दा तपाईको साथीहरू धेरै खुसी देखे आज मैले। साथीको खुसीमा दोब्बर खुसी नहुने त साथी नै भएन नि। भोलि गएर उनीहरूको लभ सफल हुँदा पनि त म त्यसरी नै खुसी हुन्छु नि। फ्रेन्डशिप कोड हो के यो? खतरा रहेछ है तपाईहरूको फ्रेन्डशिप कोड। अनि कस्तो फिल भइरहेको छ शुभ तिमीलाई? अचम्म लागिरहेको छ, खुसी पनि लागेको छ एकदम, तर नौलो महसुस हुँदो रहेछ है। त्यति भन्दा भन्दै उनको रुम पनि नजिकै आएछ अनि उनले मेरो कोठा यही हो, म जान्छु है भनिन्। नजिकै रहेछ त, अलि माथिसम्म जाउँ न। कलेज ड्रेसमा त जान्न, बरु भोलि बेलुका आउनु अनि जाऊँ न है। बेलुका कतिखेर? म फोन गर्छु नि त। हुन्छ भनेर त्यहाँबाट बिदा भएर घरतिर लागे। शुभेच्छाले बेलुका 6 बजे आउनु है भनेर मेसेज गरी 5:30 बजेतिरै घरबाट निस्के। बाइक त थिएन, हिँड्दै गए। उसको घर अगाडि पुगेर फोन गरे, उनी पनि आइन् अनि कता जाने भनिन्। मासतिर जाउँ न त भनेर हामी गफ गर्दै शान्ति टोलको डिलमा गएर एकछिन बसेर फर्क्यौं। परीक्षा नजिकै आएकोले यसरी फोकटमा नहिँडौँ है भन्ने कुरा गरिन्। आज बेलुका म तपाईलाई फोन गर्दिन है, पढेर बस्छु भनिन्। मैले पनि हुन्छ भनेर त्यहाँबाट छुट्यौं। राति मस्त निन्द्रामा थिएँ। फोनको घन्टी बज्यो। उठाएर हेलो भनेको। निदाइसक्नु भएको हो? निदाइसकेको थिएँ, तिमीले पो ब्याउजायौ। अनि फोन गर्दिन भनेको होइन? पढेर बसेको थिएँ, अब सुत्न लागेको, अनि तपाईँ सुत्नु भयो कि नै भनेर फोन गरेको नि। म त सुतिसकेको थिएँ नि त। अनि सुतिसकेको मान्छेले पनि फोन उठाउँछ त उल्लु भन्दै थिइन्। उल्लुलाई एउटा मैचाले जति बेला पनि कल गर्न सक्छिन् भन्ने थाहा छ नि त। अनि त्यही भएर निदाए पनि कान ठाडो पारेको थिएँ के। कुरा बनाउन कति सिपालु है तपाईँ। त्यसपछि दुवैजना कुरा गर्दा गर्दै निदाएको पत्तै भएन छ। बिहान 6 बजे फोनको घन्टी बजेर उठे। हेरेको शुभेच्छाको 2 मिस कल रहेछ। फेरि फोन आएपछि उठाएँ। कति सुतेको हो र फोन आएको पनि थाहा नपाउने? थाहा पाएर त उठेको छु नि। अनि कति छिटो उठेको तिमी? हामी त अघि नै उठेर पढेर बसेको थियौं। अब तपाईलाई पढ्नको लागि उठाएको। अनि सुन्नुस् त, आई लभ यू सो मच। परीक्षामा फेल नहुनु है। उसको आवाजमा आई लभ यू पनि कति मिठो सुनिएको थियो। त्यस्तो बिहानै बिहानै मायाले आई लभ यू भनेपछि फेल हुने त कुरै आएन नि, हैन? मजाले टुप्पी कसेर पढ्ने हो नि। अनि म मुख धोएर पढ्न बसेँ। सबै विषयको कति धेरै पाठ पढाएर सकेको रहेछ। नोट त बनाएको थिइनँ। किताबको लाइन पढेको, अल्छी लागेर मोबाइल चलाएर बसेँ। त्यसपछि खाना खाएर कलेज गएँ। परीक्षा नजिकै भएकोले शुभको ब्रेक टाइम भएन। डिस्टर्ब गर्न पनि मन लागेन। 2 हप्तासम्म उसँग भेटेर गफ गर्न पनि पाएको थिइनँ। बेलुका एकैछिन फोनमा मात्रै कुरा हुन्थ्यो। बिहान फोन गरेर भने उठाउँथिन् अनि पढ्नको लागि रिक्वेस्ट गर्थिन्। मायामा परेपछि आकाश धरती एकै गर्न खोज्छन् भन्ने सुनेको थिएँ। आज भोगियो पनि। उसैको कुरामा म पढ्न बस्थेँ। मेरो 5 वटाको परीक्षा अनि शुभको 7 वटाको भएकोले मेरो पहिला सकियो। कलेजमा त देख्न भने पनि पाएको थिएँ। छिटो परीक्षा सकिएकोले त्यो पनि पाइएन। फोन गरौँ जस्तो लाग्थ्यो, तर डिस्टर्ब हुन्छ भनेर गर्दिन थिएँ। उसको परीक्षा सकिएको दिन उसैले फोन गरेर बोलाई बेलुका भेट्ने भनेर। यत्रो दिनसम्म भएको छटपटी बल्ल शान्त भएको थियो। बेलुका 5 बजे उसको रुमतिर गएँ अनि उनी म र उसको साथी भएर शान्ति टोलको डिलमा गएर बस्यौं। पर्सि घर जाने भनेर निकै खुसी थिइन् उनी, तर मेरो मन भने उदास भएको थियो। उसलाई देखाउनको लागि भए पनि खुसी भएको थिएँ। साँझ घर फर्क्यौं अनि राति उनले फोन गरिन्। घर गएर पहिला सबै गाउँ घुम्छु, पुरानो साथीहरूसँग भेट्छु भन्दै आफ्नो योजना सुनाउँदै थिइन्। घर गएर मलाई बिर्सिने त होइन नि भनेर सोधेको। दिनमा 2 पटक फोन गर्छु,
अनि गाउँ घुमेको कुरा पनि हजुरलाई सुनाइरहन्छु नि त। भोलिपल्ट बिहान फोन आउनुभन्दा अगाडि नै उठेको थिएँ, उनको फोन आएन। पछि म आफैले फोन गरेँ। आज त फोन गरिनौ त? बिहान ढिलो उठे, त्यही भएर गरिन, सरी है। उसको साथीको घर निर्मल पोखरी भएकोले बेलुका जाने रे। राति कोठामा आज एक्लै बस्नुपर्छ भनिन्। त्यसो भए म आउँ त? मैले पनि दिइहालेँ। घरबेटीले थाहा पाएर बाबालाई भनिदियो भने म घरबाट यता आउन पनि पाउँदिन। बरु भोलि बिहान पृथ्वी चोकसम्म पुर्याउन हिँड्नु न। नाइ भन्ने त कुरै भएन। त्यही भएर कति बेला जाने हो भनेर सोधेँ। बिहानै 8 बजेको बसमा जाने हो, यहाँबाट 7 बजे हिँड्नुपर्छ। भोलि छिटो उठ्नुपर्छ भनेर छिटै सुतेका थियौँ। उसलाई बस पार्कसम्म पुर्याउन जाने भनेर होला, निन्द्रा नै लागेन। मोबाइलमा टाइम हेर्दै आँखा चिम्लिँदै गरेको थिएँ। बिहान उठ्ने बेलामा निधाएछु। सुबुको फोन आएपछि बल्ल उठेँ। मलाई माथि सेतो मनपर्ने भएर सेतो, तल निलो जिन्स लगाएर गएँ। ऊ तयार भएर मलाई नै कुरेर बसेकी रहेछ। मलाई देख्न 7 झोला लिएर बाटोमा आई। उनलाई जिस्काउन मन लागेर, के हो घर जाने भनेर कति खुसी भएको। 2 महिनापछि घर जाँदैछु, खुसी त हुनै पर्यो नि। अनि के साह्रो राम्री देखिएकी छौ त? अरू बेला नराम्री भएको भए पो आज राम्री देखिनु। होइन, आज तिमी खास देखिएकी छौ के? हो र? त्यसो भए फोटो खिचौँ न त बसुन्जेल है। त्यति भनेर हामी फोटो खिच्न थाल्यौं। सायद पहिलो पटक थियो उसँग फोटो खिचेको। फोटो खिच्दै थियौं, बस आयो। त्यो बसमा चढेर सेकेन्ड लास्ट सिटमा गएर बस्यौं। उसको शिर मेरो काँधमा थियो अनि दुवैको हात समातिएको। थाहा छ, आज हजुर पनि कति राम्रो देखिनु भएको छ नि। तारिफ गरेकोमा थ्याङ्क यू। तारिफ होइन के, साँच्चै हो। अनि कहिले आउँछौ त अब? मेरो प्रश्नले एकछिन मौन भएर भनी, सायद तिहार पछि। उसको आवाजले प्रष्ट महसुस गर्न सक्थे कि ऊ पनि जान चाहेको थिइन। घर जाँदा निराश हुनुहुन्न के भनेर सम्झाएँ। फर्किने गरेर जान लागेको हो, सधैँको लागि त होइन नि। अनि किन चिन्तित हुन्छौ? हजुरको चिन्ता भएर हो। फोन गर न, किन चिन्ता लिन्छौ? हस् भनेर केही थोपा आँसु खसाल्दै मेरो काखमा लुटपुटी। पृथ्वी चोक आएपछि झर्ने बेला भयो, उठ भनेर उठाएँ। बसबाट झरेर टिकट काउन्टरमा गयौँ। एउटा नवलपरासीको बसको टिकट मागे। बस आउन अझै 40 मिनट रहेछ। उसलाई खाजा खान जाउँ भनेर एउटा क्याफेमा गयौँ। खाजा खायौँ अनि बसमा खानालाई कुरकुरे चाउचाउ किनेर निस्किँदा बस पनि आएर बसिसकेको रहेछ। उसलाई उसको सिटमा गएर बस भने, जाने इच्छा छैन भन्दै थिए। जम्मा 1 महिनाको लागि त हो नि, त्यसपछि त अर्को वर्ष मात्रै हो। फोन छ नि, म फोन गरिरहन्छु नि ल, किन चिन्ता लिन्छौ? त्यसै बेला चालकले बस स्टार्ट गर्यो। ल राम्री, जाऊ अब भने। उसको आँखाभरि आँसु थियो। आँसु पुछिदिए अनि बाई भन्दै मलाई अङ्गालो हालेर गालामा किस गरी। ऊ गएर बसमा चढी, म त्यहीँ उभिएर हेरिरहेको थिएँ। बस हिँड्यो। ऊ झ्यालबाट बाई भन्दै थिए। म पनि बाई भनेर घर आउने बस कुर्दै फेसबुक ओपन गरेँ। शुभेच्छा ट्याग्ड यु इन अ पोस्ट भनेर नोटिफिकेसन आयो। हेरेको, अघि भर्खर खिचेको फोटो रहेछ। आई एम कमिङ होम भनेर राखेको। ह्याभ अ सेफ जर्नी भनेर रातो गुलाफको इमोजी राखेर कमेन्ट गरेँ। थ्याङ्क यू भनेर कमेन्टको रिप्लाई आयो। त्यसपछि अरू पोस्टहरू हेर्दै थिएँ। बागमारा भन्दै बस आयो। बसमा चढेर घर गएँ र सुबुलाई फोन गरेर म घर आइपुगेँ भने। अनि उसलाई कता पुग्यौ भनेर सोधेको, भर्खरै दुले गौडा कटेकी रहेछन्। करिब 12 बजेतिर फोन गरिन्, मुग्लिन आइपुग्न लागेको रहेछ। बसबाट खोलाको नजारा भन्दै थिइन्। त्यति बेला उसको आवाज सुनिरहँ जस्तो लागेको थियो। डाँडा पाखा खोलाको किनारको बयान गरिरहेकी थिइन् र म उनको आवाज सुनिरहेको थिएँ। बस जुगेडीमा खाजा खान रोकेपछि बल्ल उसले खाजा खान्छु भनेर फोन राखी। त्यसपछि बस स्टार्ट भएझै सुबुको फोन आयो। बस हिँड्नु र ऊ बोल्नु सायद एकैपटक भयो होला।
भगवान श्रीकृष्णको बाँसुरीमा गोपिनीहरू मोहित भए झैं म शुभको स्वरमा मोहित भएको थिएँ। खै के भनिन् के बोलिन् केही याद भएन। उसको आवाज मात्र याद थियो। नारायणगढ पुगेपछि तपाईँ मलाई फोन नगर्नु, म आफै गर्छु। फेरि बाबाले थाहा पाउनु भयो भने त म आउन पाउन्न भनेकी थिइन्। कावासोतीमा बाबा कुराएर बस्नु भएको छ, अब राखेँ है भनेर फोन राखी। एनसेलको भोइस प्याकेजले गर्दा पुरा 3-4 घण्टा फोनमा कुरा भयो, नत्र त 3-4 मिनट मात्र कुरा हुन्थ्यो होला। 5 बजेतिर घर आइपुगे है, राति फोन गर्छु भनेर शुभुले मेसेज गरेकी थिइन्। राति उसैले फोन गरिन्, सायद बाबाले थाहा पाउनुहुन्छ भनेर होला। भोलि पुरानो साथीहरूसँग भेट्ने अनि गाउँतिर घुम्ने भनेर योजना सुनाउँदै थिइन्। मेरो त त्यस्तो कुनै योजना थिएन, त्यही भएर उसको कुरा सुनेर बसेँ। भोलिपल्ट बिहानै फोन गरेर उठाइन्। कलेजको बिदाको बेला त सुत्न देऊ न, यति छिटो उठेर के गर्नु भनेको। म पनि बिस्तारामै छु अनि कल गरेको के। घर गएको खुबै सुतेकी छौ है, बिदामा पढ्नु पर्दैन अनि घरको काम पनि मम्मीले गर्नुहुन्छ, अनि मम्मीलाई हेल्प गर्नु पर्दैन। हिजो त्यत्रो बसमा यात्रा गरेको सुत भन्नुभयो। अनि बाबा कता हुनुहुन्छ त? बाबा गोठको धन्दा गर्दै हुनुहुन्छ। अहिले मम्मी आउनु होला भित्र अनि थाहा पाउँछौ। आए नि केही हुन्न, कोसँग बोलेको होस् भन्नुभयो भने हजुरको हुनेवाला ज्वाइँसँग बोलेको भन्छु। त्यत्रो भन्ने हिम्मत छ? साथी हजुरसँग बोल्ने रे भनेर फोन दिन्छु अनि तपाईँ बोलेपछि मम्मी आफैले थाहा पाउनुहुन्छ। यदि मैले फोन काटेँ भने नि मलाई पुरा विश्वास छ तपाईले ढुक्क भएर बोल्नुहुन्छ, फोन काट्नुहुन्न भनेर। भर्खर छोरी बाहिर गए कि बिग्रिछे भन्नुहुन्छ नि। ल भन्दिन खुबै। मम्मीले तल बोलाउनु भयो, म गएँ है, दिउँसो फोन गर्छु भनेर फोन राखी। दिउँसो साथीहरूलाई भेट्न जाँदा फोन गरेकी थिइन् अनि राति पनि गरिन्। राति साथीहरूसँग गरेको गफ र साथीहरूको बारेमा सुनाउँदै थिए। दिनमा 3 पटक, कहिलेकाहीँ 4-5 पटक पनि फोन गर्थिन्। दिन पनि ढिलो बिते जस्तो लागेको छ भनेर प्रत्येक दिन गुनासो गर्थे। दशैं सकेर तिहार आउन लागेको थियो, अब दिनदिनै भेट हुन्छ भन्दै उत्सुक देखिन्थे। तिहार सकिएको भोलिपल्ट बिहानै ऊ घरबाट निस्किने कुरा गरेकी थिइन्। त्यस दिन बिहान व्यस्त भएकोले फोन गर्न पाइन, त्यसको लागि सरी है भनिरहेकी थिइन्। धेरै सरी भनेको राम्रो हुँदैन के? रिजन भन्यौ मैले बुझिहालेँ नि। ल भन्दिन। अनि मलाई लिन आउनुहुन्छ होला नि? मसँग बाइक त थिएन, बसमै जाने हो, त्यही पनि ऊ खुसी भएर मलाई लिन बोलाएकी थिए। अनि माइतबाट कोसेली के लिएर आएकी छौ त? खै मम्मीले के राख्नु भएको छ कुन्नी, ब्याग खोलेर नै हेर्नुपर्छ। घरमै आएर हेरौँला है, छोड्देऊ अहिले। ब्याग त गाडीको डिकीमा छ, कसरी हेर्ने हो र अहिले? फेरि 9 बजेतिर फोन गरिन्। जुगेडीमा खाना खाएर भर्खर हिँडेकी रहेछन्। म तिमीलाई बस पार्कमै भेट्छु है। त्यत्रो आतुर हो भेट्नको लागि? 1 महिना त भयो नभेटेको, तिमीलाई मन लागेको छैन? यो बस उडेर पोखरामा ल्यान्ड गरे पनि हुन्थ्यो जस्तो लागेको छ नि मलाई त। पोखरामा त होइन, त्रिशुलीमा चाहिँ ल्यान्ड गर्छ कि उड्यो भने। कस्तो अशुभ बोलेको के तपाईँ? सरी के, मैले त मजाक पो गरेको त। ल घरबाट निस्किँदैछु है। म उनलाई लिन जानको लागि तयार भएर मेन रोडमा गएर बस कुरेँ। नेपालको बस आउन टाइम त लाग्ने नै भयो। पृथ्वी चोक पुगेर शुभुलाई फोन गरे, कता आइपुग्यौ भनेर सोधे। तालचोक आइपुगे। हजुर कता हो र? म बस पार्कमा तिमीलाई कुरेर बसेको। बस पार्कमा त पुगेको थिइनँ, त्यही पनि मायामा अलिअलि झुट त के हुन्छ र होइन? बस पार्क पुगेको 10 मिनट पछि शुभको फोन आयो। म आइपुगेँ है, हजुर कता हो? यता टिकट काउन्टरमा छु, यतै आउ न भनेर बोलाएँ। नीलो जिन्स, पहेँलो टी सर्ट अनि हातमा 2वटा ब्याग लिएर आइरहेकी थिइन्। नजिक आउन साथ भनिन्, के हो कालो टी सर्टमा क्या दामी देखेको छ त हजुरलाई? तिमी नि कम देखेकी छैनौ है। सायद धेरै दिनपछि देखेर होला तिमीलाई म राम्रो लागेको। भयो
अब सधैँ भेट हुन्छ। लाउनु यो एउटा ब्याग लिनु अनि घर जाम। अहिले नै घर जाने र? कता जाने भन्नु न त? लेक साइड घुम्न जाउँ न है। ब्याग लिएर? केही हुन्न के, म एउटा लिन्छु, तिमी एउटा ल्याऊ। त्यसपछि एउटा ब्याग लिएर लेक साइड जाने बस लाग्ने ठाउँमा गयौँ। बस र सिट त पाइयो, तर जाने कति बेला हो? 10 मिनट कुरेपछि बल्ल बस हिँड्यो। 20 मिनटको बाटो 30 मिनटमा पुग्यो। फेवातालको मन्दिरमा गयौँ। उसले पूजा गरिन्, मैले फोटो खिचेर बसेँ। मलाई पनि पूजा गर्न बोलाएकी थिए, तर बिहान उठेर मुख नै धोएको थिइनँ मैले। परेवाको लागि मकै किने, थोरै मैले लिएँ, बाँकी उसैले दिइन्। त्यसपछि माछाको लागि पनि भन्न थालिन्। गएर माछाको दाना किने, माछालाई दाना उसैले दिइन्। म चाहिँ फोटो खिचेर बसेँ। अनि उसको मोबाइलमा फोन आयो, तर उसको मोबाइल मसँग थियो। हेरेको उसको बाबाको रहेछ। कोठामा आइपुग्न लागे बाबा, अब 10 मिनटमा पुग्छु भनेर फोन राखी। थपक्कै झुट बोल्दी उसले। मायामा पर्नेहरू सायदै झुट नबोल्ने त को होला है यो संसारमा। त्यसपछि हामी लेक साइडमा खाजा खाएर बेलुका 5 बजेतिर घर फर्क्यौँ। आज यतै बस्नु न भनिरहेकी थिए। छोरी मान्छे, घरबाट टाढा, कोठामा एक्लै। घरबेटीले मलाई त्यहीँ देख्यो भने अनर्थ हुन्छ भनेर म बस्न मानिन। राति उनले फोन गरिन्। आज यतै बस्नु भएको भए पनि त हुन्थ्यो भन्दै गुनासो गरिरहेकी थिइन्। निकै बेर सम्झाएपछि बल्ल मानिन्। भोलि तिम्रो साथी कति बेला आउँछ? बेलुकातिर आउँछु भनेकी छ। त्यसो भए भोलि बिहान खाना खाने गरी मेरो घरमा आउन है। अनि हजुरको मम्मी? मम्मी मामा घर जानुभएको छ, पर्सि आउनुहुन्छ। अनि मैले त हजुरको घर चिनेकै छैन। म लिन आउँछु नि त लाटी। त्यसो भए 7 बजे नै आउनु है। भोलिपल्ट उनी आउने खुसियालीमा निन्द्रै लागेन। यता फर्क्यो उता फर्क्यो, बिहानी पख मात्र निन्द्रा लाग्यो। बिहान 7 बजे उनलाई लिन गएँ। बाटोमा उनलाई निस्किरहेको देखेँ अनि मैले मास्तिर बोलाएँ र हामी दुईजना मेरो घर आयौँ। कपडा बिस्तारा मिलाएको देखेर, के हो म आउँछु भनेर पुरै घर यति राम्रो बनाएको हो? नै होइन, हिजो मम्मीले मिलाएर जानुभएको। मम्मीले मिलाएको भनेर गफ दिनु परेन? बिहान छिटै उठेर मैले आफै सफा गरेको थिएँ। त्यही पनि हल्का गफ त लाउनै पर्यो नि होइन? हल्का इमेजको कुरा जो छ, सोझो केटो म हुनु परेन त? कुरो नि। अनि 81 आज तिम्रो हातको खाना खानु पर्यो भनेको। नाइ के, आज हामी दुईजना मिलेर बनाउने है। जिस्किँदै अनि मस्किँदै दुईजना भएर खाना बनायौँ। भाँडा उसले धुन मद्दत गरी। त्यसपछि हामी टिभी हेर्दै चलिरहेका थियौँ। अचानक उसको र मेरो ओठ जोडिन पुग्यो। एक अर्काको प्यास मेटाउँदै थियौँ हामी। शुभको फोन आयो अनि उसले अलग भएर फोन उठाई। साथीको रहेछ। बेलुका भगवती चौतारामा लिन आइज भन्न फोन गरेकी रहेछ। 3:30 बजेतिर हामी उसको साथीलाई लिन गयौँ। एकैछिन कुरेपछि उसको साथी पनि आई। उनीहरू कोठातिर गए, म आफ्नो घर फर्किएँ। भोलिबाट कलेज सुरु। पहिलो दिन नै को जान्छ र भनेर साथीहरूलाई कलेज नजाने भने। 1-2 जना बाहेक अरू सबैले नजाने भने। जाडो मौसम आउन लागेर चिसो सुरु भएको थियो। शुभेच्छाको र मेरो जोडी ढुकुरको जस्तै दिन बितिरहेको थियो। थरी थरीका सपनाहरू बुन्दै गफ गर्थ्यौँ। मलाई 12 कक्षा सकेर स्वरोजगार बन्न मन थियो। ऊ चाहिँ ब्याचलर पढ्नुपर्छ भन्दै थिइन्। टाइम अनुसारको जागिर पाएँ भने पढ्छु भनेर भन्थे। ऊ चाहिँ सिभिल इन्जिनियरिङको कोर्स सकेर जागिर गर्छु अनि हामी बिहे गरौँला। त्यसपछि दुईजनै जागिरमा गएर धेरै धन कमाएर घुम्न जानुपर्छ भन्थिन्। जति सपना बुने पनि हरेक सपनामा घुम्न जाने कुरा गर्थिन्। वैशाख 21 गतेदेखि 12 को परीक्षा भएकोले चैतदेखि नै बिदा भयो। एकाउन्ट र इकोनोमिक्सको ट्युसन पढ्न स्कुलमै जान थालेको थिएँ। शुभुको वैशाख 11 बाटै परीक्षा भएकोले कलेज बिदा थियो
त्यही भएर घरमै बसेर पढ्थिन्। एक्जाम पनि आयो। सेन्टर भण्डारढिक परेको थियो। शुभेच्छा आफ्नो परीक्षा सकेर साथीको घर गएकी थिए। बेला बेला मेसेज गरेर पढ्नु भन्थे। 6:30 बजेको बसमा एक्जाम दिन गयौं। केटाहरू चिट लिएर जान्थे। आफूले लेखेर सकेपछि मलाई पनि दिन्थे। ब्याक नलाग्ने गरी मजाले पढेको थिएँ। नजानेको चाहिँ साथीहरूलाई चिट बना भनेर मेसेज गर्थे। 10 दिनपछि परीक्षा पनि सकियो। परीक्षा मात्रै होइन, टाउको आधा बोझ सकिए जस्तो भयो। परीक्षा सकिएको दिन केटाहरूले पार्टी गर्ने भनेर बेलुका किस्मतको घरमा गयौं। केटाहरूले बियर पनि लिएर आएका थिए। नेवार परे नखाने त कुरै भएन। 1-2 जना बाहेक सबैले बियर पियौं। शुभेच्छालाई भनेको थिएँ बेलुका साथीको घर जान्छु भनेर, त्यही भएर कुनै चिन्तै थिएन। 2-3 जना साथीहरू चाहिँ किस्मतकोमै सुते। हामी चाहिँ आफ्नै घर फर्क्यौं। बिहान शुभेच्छाले फोन गरेर अझै सुत्दै क्या हो हजुर भनेर भनी। एक्जाम सक्यो त, अब त सुत्न देऊ। घुम्न जाने भनेको होइन? पहिला भन त, घर कहिले जाने हो तिमी? तपाईले पोखरा घुमाउन लगेपछि जाने। भोलि हामी पोखरा घुम्न गयौं भने तिमी त पर्सि घर जाने होला नि त। भोलि घुम्न गएपछि यहाँबाट पर्सि जान त गाह्रै हुन्छ नि। त्यसो भए भोलि आउँदा तिम्रो सबै सामान लिएर मेरो घरमा आउन त है। अनि हजुरको मम्मी? मेरो मम्मीले केही भन्नुहुन्न के? केही नभने पनि हामीलाई डर लाग्दैन? म हुँदा हुँदै के को डर तिमीलाई? त्यही पनि पछि सधैँको लागि यही घरमै त आउने हो। जे भए पनि डर लाग्छ नि त। भोलि बस्ने गरी आयो भने पर्सि तिमीलाई छोड्न जान्छु नि त। त्यो त नबसे पनि जानुपर्छ नि। मैले तिमीलाई तिम्रो घरसम्मै पुर्याउन जान्छु भनेको के? साँच्चै जानुहुन्छ? तिमी बस्ने गरेर आयो भने जान्छु, कसम। आउँछु आउन त, तर केही पनि नगर्नु है राति। आई प्रमिस के, केही पनि गर्दिन। कति गाह्रो है, प्रमिस नै गर्न लगाइन्। मान्नै पर्यो। मम्मीलाई भोलि साथी आउँछ भनेको, को साथी के साथी केही सोध्नु भएन, हुन्छ मात्र भन्नुभयो। सुब्बु अब फेरि मेरो घरमै आई, मम्मी भएको बेलामा। उसलाई मम्मीसँग परिचय गराइदिए। घर कहाँ हो, घरमा को छ, बाबाले के गर्नुहुन्छ भनेर मम्मीले सोध्नुभयो। सानो आवाजमा शुभेच्छाले सबै जवाफ दिए। मम्मीले शुभेच्छालाई पुरै आँखाबाट स्क्यान गरिरहनु भएको थियो, शिरदेखि पाउसम्म। जबको इन्टरभ्यू दिन जाँदा नर्भस भएको जस्तै भएकी थिइन् सुब्बु। बसको टिकट लिन जान छ भनेर धेरै गफ नगरी घरबाट हिँड्यौं। कता लैजानुहुन्छ घुमाउन? गुप्तेश्वर गुफा जाउँ न है। बसबाट बिरौटा झरेर अर्को बसमा चढेर गयौं। गुप्तेश्वर गुफाभित्र गएर फोटो खिच्यौं। अनि त्यहाँबाट निस्केर डेभिस फलतिर गयौं। त्यहाँ पनि केही फोटो खिच्यौं। खाजा खाएर घर फर्किँदा साँझ पर्न लागेको थियो। हामी दिउँसै आउँछौं भनेर मम्मीले खाजा बनाएर राख्नु भएको रहेछ। बेलुका मम्मी र शुभेच्छा भएर गफ गर्दै खाना पकाए। घरमा 2 जना छोरी मान्छे भएपछि त हल्ला पनि कति मजाले हुँदो रहेछ। बिहान छिटै उठ्नु थियो। राति हामी बेग्ला बेग्ली कोठामा सुत्यौं। टाढा भएको भए पनि त राति फोनमा गफ गर्न हुन्थ्यो। एउटै घर, त्यही भएर त्यति गफ चाहिँ भएन। राति लुसु लुसु बिरालोको चालमा ऊ सुतेको रुममा गएर ढोका ढकढकाएको। चुप लागेर सुत्नु के, मलाई सबै थाहा छ तपाईँ किन यहाँ आउनु भएको। सुबु हेर न, मच्छरले टोक्यो के मेरो रुममा। ढोका खोल न प्लिज, बरु भुइँमै सुत्छु के म। त्यस्तो बहाना चाहिँ भयो के, धेरै नाटक नगर्नु के, थपक्क जानु। मच्छरको बहाना पनि चलेन। के गर्नु, कोसिस त गर्नै पर्यो नि, हैन? कुरो नि चट्ट। बिहान 5 बजे उठेर घर सफा गरेर चिया पकाएर सबैलाई दिइन्। त्यति बेला शुभेच्छा पत्नीको रूपमा घरमा भएको जस्तो अनुभव भएको थियो। कस्तो राम्रो लागेको थियो। चिया पिएर ऊ घर जाने तयारी गर्न लागिन्।
उसलाई घर पुर्याउन म पनि जान्छु भनेर मम्मीलाई भने। नजा भनेर भन्नुहुन्न थियो। सोध्न जरुरी पनि थिएन, तर पैसा माग्नको लागि भनेको थिएँ। राम्ररी पुर्याएर आइज है भनेर गाडी भाडा दिनुभयो। शुभेच्छाले मम्मी म जान्छु है भनेर बिदाई मागी। मम्मीसँग बिदा भएपछि हामी घरबाट निस्क्यौँ। उसलाई पुर्याएर घर फर्किने प्लान थियो, त्यही भएर छिटो गरेको थिएँ। 7 बजे पृथ्वी चोक पुग्यौँ। बसमा खानको लागि चिप्स, कुरकुरे, चाउचाउ ल्याएर बसमा गएर बस्यौँ। केही बेरपछि बस हिँड्न थाल्यो। गर्लफ्रेन्डको साथमा यात्रा गर्नुको मजा नै छुट्टै हुँदो रहेछ। बिचमा मम्मीले फोन गरेर कहाँ पुग्यौ भनेर सोध्नुहुन्थ्यो। जुगेडी पुगेर खाजा खाएर गयौँ। कावासोतीमा पुग्दा 11 बजेको थियो। त्यहाँबाट फर्किन्छु भनेको उसले आज यतै बस्ने भनेर अनेक प्लान बनाएकी रहेछन्। मैले यहीँसम्म पुर्याउन आउँछु भनेको थिएँ, पुर्याएँ, अब फर्किन्छु है। तिम्रो घरमा बसे भने तिमीलाई प्रब्लम हुन्छ के, बरु अर्को पटक यतै बस्ने गरी आउँछु भनेर सम्झाएँ। उसको घर पुगेर फर्किन त हुन्थ्यो, तर कावासोतीबाट 1 घण्टा लाग्छ भनेको भएर फर्किएँ। घर पुगेपछि उसले आइपुगे भनेर मेसेज पठाई। मैले पनि बाटोमै छु भनेर मेसेज गरेँ। जाँदा कति रमाइलो भएको थियो, फर्कदा एक्लै भएर कस्तो नरमाइलो लाग्यो। घर पुग्दा बेलुकाको 7 बजेको थियो। मम्मीले अस्ति नै आएको केटी हो, हिजो आएको भन्नुभयो। अस्ति नै कहिले मम्मी? म नहुँदा आएको रहेछ नि त, आन्टीले देख्नु भएको रहेछ नि। नेपालमा सीसी क्यामेराको जरुरत छैन भनेको हो नै रहेछ। अनि बिर्सेर सम्झे जस्तो गरेर त्यही हो मम्मी भने। एकदम राम्री रहेछन् नि त नानी भनेपछि मम्मीलाई मन परेछ। मेरो घरमा जातको कुरा आउँदैन थियो, किनकि बाबा र मम्मीको अन्तर्जातीय विवाह भएको थियो। घर पुग्नुभयो भनेर सुबुको मेसेज आयो। घर पुगे है भनेर पहिले मेसेज गर्नुपर्ने थियो, बिर्सेछु। नाइ अझै पुगेको छैन सुबु, 5 मिनेट अझै बाँकी छ भनेर मेसेज गरे। 12 कक्षाको परीक्षा सकेर नतिजा नआउन्जेल यतिकै बस्ने त कुरा भएन, त्यही भएर यसो केही जागिर खोजे। 12 को सर्टिफिकेट बिना राम्रो जागिर नै नपाइने। जवान भएपछि घरै बस्ने कुरा पनि त आउँदैन। बल्ल बल्ल एउटा सानो जागिर पाएँ। सर्टिफिकेट नपाउन्जेल यही जागिर गर्नु पर्यो। बाइकको लाइसेन्स भर्खर निकालेको थिएँ। अलि राम्रो जागिर गरेर बाइक निकाल्ने सोचेको थिएँ। त्यसै किनेर मात्र पनि त हुँदैन, त्यसको लायक पनि त बन्नु पर्यो नि, हैन? बिहान छिटै उठेर खाना खाएर काममा जान्थे। बिहान बेलुका सुबुसँग कुरा पनि हुन्थ्यो। 1-2 महिना त हो, सर्टिफिकेट पाएपछि अलि राम्रो जागिर पाइन्छ भनेर हौसला दिइरहन्थे। 3-4 जना साथीहरू ल्याङ्ग्वेज सिकेर विदेश जाने तयारी गरेका थिए। मलाई पनि धेरैले टोफेल, आइएल्ट्स गर्न भनेका थिए, तर मलाई विदेश गएर काम गर्न मन नलागेर मानिन। साउनको पहिलो हप्ता शुभेच्छाको पढाइ सुरु हुने भएकोले लिन आउनुहुन्छ भनेकी थिए। दिउँसो काममा जानुपर्छ, बस पार्कसम्म लिन आउँछु भने। बेलुका उनलाई लिन बस पार्क गएँ। उनी निकै थाकेकी रहेछन्। त्यसपछि उसलाई उसको कोठामा लगेर छोडे। म काममै गए पनि सुबुसँग भेट्ने समय प्रशस्त मिलाउँथे। आफ्नो मायालुको लागि त संसार नै एक गर्न सकिन्छ भने जाबो समय मिलाउन कुन आइतबार, हैन? हरेक भेटमा गुलाफ लिएर जानु पर्थ्यो। म जस्तै मेरो गुलाफको फूलको फ्यान भएकी थिइन् उनी। हाम्रो माया बसाउन ठूलो हात पनि त त्यही गुलाफकै फूलको थियो नि। 12 को रिजल्ट पनि आयो। कुनै विषय नलागी 3rd डिभिजनमा पास भएछु। मरेर पास भए पनि म खुसी थिएँ, तर म भन्दा 2 गुणा खुसी सुबु थिइन्। एकदमै खुसी भएर मलाई त गिफ्ट चाहिन्छ भनिरहेकी थिइन्। रिजल्ट आएपछि सर्टिफिकेट आउन 1 महिना लाग्यो। पहिलाको काम छोडेर अर्को काम खोज्दै थिएँ। सर्टिफिकेट पाएपछि पनि 2-3 हप्ता जागिर खोज्दैमा बित्यो। पछि न्यू रोडमा रहेको गुरास लाइफ इन्सुरेन्समा काम पाएँ। कम्पनीले एउटा बाइक दिएको थियो। त्यति बेला बिमा सम्बन्धी ज्ञान धेरैलाई थिएन।
त्यही भएर धेरैले बिमा गर्न रुचाउँदैनथे। गरे पनि कम्पनी भाग्छ कि पैसा डुब्छ कि भन्दै डराउँथे। डराउनु पनि सामान्य हो, किनकि सुरुमा बिमा गराउँछु भन्दै पैसा खाएर भागेका पनि थिए। त्यति बेला नेपालको 15% जनसङ्ख्याको पनि बिमा भएको थिएन। यसैबाट राम्रो भविष्य बनाउँछु भनेर कसिएर लागेको थिएँ। कलेजको बिदाको दिन शुभेच्छालाई लिएर घरमा गएर बिमा गराउँथे। उसलाई त मजा भएको थियो गाउँ गाउँ डुल्नलाई। असोजको महिनामा शुभेच्छाको परीक्षा थियो। बिहान 5 बजे फोन गरेर उसलाई उठाउँथे। एक्जामको बेला त्यति गफ हुँदैन थियो। एक्जाम सकिएपछि फोन गरेर भोलि घर जाने हो भन्न थाली। अब त म तिमीलाई आफ्नै बाइकमा पुर्याउँछु सुबु। उसले नाइ भन्ने कुरै आउँदैन थियो। भोलिपल्ट उसलाई पुर्याउन गए। खाजा खान अनि फोटो खिच्न धेरै भुलिएछ क्यारे, सोचेको समयभन्दा ढिला पुग्यो। यस पटक चाहिँ उसको घरै गए। नजानु पनि कसरी, बाइकबाट झर्दै झर्दिन भनेपछि। उसलाई घर पुर्याएर फर्किहाल्ने विचार थियो। मेरो घरमा आएर नपसी जाने भनेर बाइकको चाबी नै लिएर गइदिए। चाबी लिन भए पनि उसको घरभित्र जानै पर्ने भयो। उसको घरमा मम्मी मात्रै हुनुहुन्थ्यो। उसले मम्मीलाई एसएलसी सँगै दिएको साथी हो, दलदलेमा बस कुरेर बसेको थिए, मलाई देखेर पुर्याउन आउनु भएको भनी। एकछिन उसको घरमै बसे चाबी कति बेला दिन्छ भनेर, अनि एसएमएस गरेर भने घर जान ढिलो हुन्छ के, चाबी देऊ न। ल हुन्छ, पहिला मम्मीसँग बिदा माग्नु अनि चाबी दिन्छु भनेर मेसेज गरी। म लागे है आन्टी भनेर बिदा मागे अनि उसको मम्मीसँग बिदा मागेर त्यहाँबाट निस्के। त्यहाँबाट उठेर त हिँडे, तर बाइकको चाबी अझै पाएको थिइन। पछि पछि शुभेच्छा पनि आई अनि राम्रोसँग जानु भनेर चाबी दिए। दशैंमा मेरो बाबा पनि घर आउनु भएको थियो। बाबा आएपछि घरमा टन्न पाहुना आउन थाले। बाबाको पहिलाको साथीहरू होला सायद, तर मलाई दशैं भन्दा पनि महादशैं आएको थियो। घरमा आएको सबै पाहुनाहरूलाई बिमा गर्न भने आफ्नै साथीको छोराले भनेपछि के नगर्नु भनेर 2-3 जना बाहेक सबैले बिमा गरे। सुबुलाई यो कुरा भनेको त घरमा आएको पाहुनालाई पनि राम्ररी बस्न दिनु भएन है तपाईले। दशैं र तिहार सकिए लगत्तै सुबु यता आउँछु भनेकी थिए। उसलाई लिन नजाने त कुरै भएन, तर उसको घर गयो भने चाहिँ उसको बाबालाई शंका हुन्छ भनेर उसलाई नारायणगढसम्म बसमा आउन लगाए अनि त्यहाँबाट सँगै आयौं। बेलुका उसलाई कोठामा छोडेर घर गए। बिहानदेखि कता गएको थिइस् भनेर बाबाले सोध्नुभयो। साथीले घुम्न जाम भनेको थियो, त्यही भएर घुम्न गएको थिएँ बाबा। साथी कि साथी नि, नढाँटै मलाई। मम्मीले राम्री छ भनेर भनेकी छे मलाई। घरमा ल्याएर भेट गराउँदैनस् अनि? मम्मीले सबै कुरा भनिसक्नु भएछ। अब झुट बोलेर उम्किन सक्ने अवस्थै थिएन, त्यही भएर चुपचाप लागेर बसे। राति उसलाई फोन गरेर बाबाले तिमीलाई भेट्न मन गर्नु भएको छ भने। उसको बाबाले पनि घरमा छोरी ठुली भइसकी भनेर बिहेको कुरा निकाल्नु भएछ। अब 1 वर्षमा इन्जिनियरिङ कोर्स सकिएपछि बल्ल बिहेको कुरा सोच्नु भनेर भनिछन्। ठिकै छ नि सुबु, तिम्रो पढाइ सकिएपछि म तिम्रो घरमा कुरा गर्छु नि त। मम्मी र दिदीले मान्नुहुन्छ, तर बाबाले मान्नु भएन भने? पहिला मान्ने मान्छेलाई भन, अनि त्यसपछि उनीहरूले बाबालाई मनाउँछन्। त्यही पनि अझै समय छ त, किन चिन्ता लिन्छौ? भोलिपल्ट बिहानैदेखि उसले के लगाउने के भन्ने भनेर मलाई सोधिरहेकी थिए। सायद मेरो बाबालाई भेट्ने भनेर डराएर होला। केही हुँदैन के सुबु, जे लाएर आए पनि हुन्छ। अनि दिउँसो उसलाई घर लिएर आए। बाबासँग पनि भेट भयो। बाबाले उसलाई उसको फ्युचर प्लान अनि उसको घरको बारेमा सोध्नुभयो। सानो आवाजमा सबै जवाफ दिइरहेकी थिए। बेलुका उसलाई उसैको कोठामा पुर्याए। बाबाले उसलाई आज यतै बस भन्नुभएको थियो, तर उसको साथी आज आउनी भनेर बस्न मानिन।
दिनभरि घर घर डुलेर बिमा गर्ने मान्छे खोज्यो, बेलुका शुभेच्छासँग गफ गरेर जान्थ्यो। 1 महिनापछि बाबा फेरि विदेश जाने बेला भयो। त्यति बेला बाबालाई एयरपोर्ट छोड्न म, शुभेच्छा अनि मम्मी गएका थियौँ। ऊ मसँग मात्र नभई घरमा पनि धेरै नजिक भइसकेकी थिए। घरमा उसले बुहारीको दर्जा पाइसकेकी थिए। एक दिन मलाई समीक्षा ठकुरी भन्ने फेसबुक आइडीबाट फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। यसो रिक्वेस्ट हेरेको 2-3 दिन भएको रहेछ। शुभेच्छाले भनेपछि बल्ल थाहा पाएँ समीक्षा ठकुरी उसको दिदी भनेर। त्यसपछि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरे अनि हाई भनेर मेसेज पठाएँ। रिक्वेस्ट एक्सेप्ट गर्न पनि यत्रो दिन लाग्छ भनेर रिप्लाई आयो। चिनेको थिइनँ नि त, त्यही भएर भनेर मेसेज गरे। अहिले त चिन्यौ नि होइन? हजुर राम्रोसँग चिने। मेरो बहिनीलाई मन पराउने सूर्य तिमी नै होइन? तपाईलाई कसले भन्यो मलाई हजुरको बहिनी मनपर्छ भनेर? किन मन पर्दैन र? नाइ मलाई त मन पर्दैन। कसले भन्यो र हजुरलाई यो कुरा? मेरो बहिनी आफैले भनेको तिमीले मन पराउँछौ भनेर। भनेपछि तपाईको बहिनी भ्रममा छिन्? कस्तो भ्रम? मैले त बुझिन। म तपाईको बहिनीलाई मन पराउँदिन। म त उसलाई माया पो गर्छु त। जे भए पनि एउटै कुरा त हो नि होइन? मन पर्नु र माया गर्नुमा धेरै फरक छ नि दिदी। जब कुनै फूल मनपर्छ नि त्यसलाई टिपेर आफ्नो बनाइन्छ। यदि त्यही फूललाई माया गरेको भए त्यसको संरक्षण गरिन्छ। त्यो त हो नि है। अनि भाइ, स्वदेशमा बसेर के गर्छौ? तिमी चाहन्छौ भने यतै अस्ट्रेलियातिर आऊ। पछि शुभेच्छालाई पनि लिएर आउँला। नाइ दिदी, भयो आउँदिन। बरु शुभेच्छालाई लैजान मन छ भने लैजानु। होइन, तिमी चाहन्छौ कि भनेर मात्र भनेको के। थ्याङ्क यू दिदी, तर मलाई मन छैन भनेर राम्रोसँग भने। त्यसको 10-15 मिनटपछि शुभको फोन आयो। दिदीले तपाईको तारिफ गर्नुभएको थियो। हजुरको विचार र बोल्ने शैली एकदम राम्रो लाग्यो रे। मेरो पढाइ सकिएपछि घरमा कुरा गरिदिन्छु भन्नुभएको छ। जे होस् नजानेरै भए पनि इम्प्रेसन चाहिँ राम्रै छोडेछु। शुभको एक्जामको नतिजा आयो। सेकेन्ड इयरको रिजल्ट पनि राम्रै आएको थियो। लास्ट इयरमा अझ राम्रो गर्नुपर्छ भनेर कसिएर लागेकी थिए। ट्युसन पनि पढेकी थिए। बिहान 5 बजे नै फोन गरेर उसलाई उठाएर म सुत्थेँ। लास्ट इयरको एक्जाम सकिएको पर्सिपल्ट उसलाई घर पुर्याउन गएँ। उसको घरमा मेरो बारेमा कुरा चलिसकेको रहेछ। त्यही भएर त्यस दिन उसको घर बस्ने गरेर जाँदै थिएँ। उसले आफ्नो गाउँमा भएको गुफा, मन्दिर, आफ्नो खेतबारी सबै घुमाइन्। आफ्ना साथी युनिस, पुनम, सचिन सबैसँग भेट गराइन्। 3 दिनमा उसले आफ्नो गाउँ सबै डुलाइन्। त्यहाँ नजिकै गाउँमा भएको भलिबल गेम पनि हेर्न लगिन्। त्यो 3 दिनमा उसको साथीहरूसँग निकै नजिक भइसकेको थिए। उसको घरमा फोटो कलेक्सनहरू राम्रै थियो। बच्चादेखिकै फोटोहरू रहेछ। उसको बाबाले उसलाई दिदीसँग अस्ट्रेलिया पठाउन खोज्नु भएको रहेछ। त्यही भएर मलाई पनि सँगै विदेश जाऊ भनेर भनिरहनु भएको थियो। मलाई अचम्म लाग्यो। नेपालीहरूलाई आजकल के भएको छ कुन्नी? सबैजना विदेश विदेश मात्रै भन्छन्। त्यहाँ अरू 2-3 दिन बसेर म एक्लै घर फर्केँ। हाम्रो सम्बन्ध कस्तो हुन्छ थाहा थिएन, तर उसको बाबाले उसलाई विदेश पठाउने भनेर ढिप्पी कस्नु भएको थियो। एक दिन उसको दिदीले फेरि मेसेज गर्नुभयो। बाबु, शुभुलाई पढाउनको लागि यता ल्याउन खोजेको, तर ऊ तिमी बिना आउन मानेकै छैन। तिमी पनि यतै आऊ न। यहाँ तिमीहरूको भविष्य राम्रो हुन्छ। पछि तिम्रो बाबा मम्मीलाई पनि यतै बोलाउला। दिदी, म त आउँदिन, तर तपाईले शुभुलाई लिएर जान सक्नुहुन्छ। तिमी बिना ऊ कतै पनि जान्न भन्छे बाबु। त्यसो भए यतै राख्नु न। हामी हाम्रो भविष्य त्यहाँको भन्दा राम्रो बनाउँछौ दिदी।
हुन त हो बाबु, तर घरमा बुवाले मान्नुहुन्न। छोरीलाई जसरी पनि विदेश पठाउने भन्नुभएको छ। म पनि तिम्रो सपोर्टमै बोलेको थिएँ बाबु, तर कुरा मिलाउनै सकिन। दिदी, विकसित देशमा जीवन आरामले बिताउन त सकिन्छ, तर मलाई पनि मेरो देश त्यस्तै बनाउन मन छ। हाम्रो देशमा पनि कति अवसरहरू छन् दिदी, जसले जीवन सुखी र खुसी बनाउँछ, तर कसैले त्यसलाई खोज्न चाहँदैन। उनीहरू अवसर खोज्नको झन्झटले विदेश जान्छन्। लालटिनको उज्यालोमा भन्ने उपन्यासमा भनिएको छ, पहिलादेखि नै सप्रेको घरमा बस्ने होइन, बिग्रन लागेको घरलाई सम्हालेर बस्ने हो। हो बाबु, तिमीले भनेको कुरा सही हो। मलाई तिम्रो विचार एकदम मनपर्छ। तिम्रो लागि भनेर घरमा कुरा पनि राखेँ, तिम्रो सपोर्टमा पनि बोले, तर यसपालि सकिन बाबु। त्यसो भए दिदी, मेरो लागि एउटा सहयोग गरिदिनु। भन के गर्नु पर्यो? सुबुलाई अस्ट्रेलिया जान म फकाउँछु, तर तपाईले मैले भनेको मान्नुपर्छ। भन भाइ, के मान्न पर्यो? यही कि शुभेक्षा 2 वर्ष मात्र अस्ट्रेलिया बस्नेछ, त्यति बेलासम्म उसको बिहे अरू कसैसँग हुनु हुँदैन। यसको भरोसा तपाईले मलाई दिनुपर्छ दिदी। हुन्छ बाबु, 100%। पहिला सुबुलाई त भन। त्यसपछि सुबुलाई फकाउनतिर लागे, तर उसले मानेकी थिइन। बच्चा भएको भए पो चक्लेट दिएर मनाउन हुन्थ्यो, ऊ मान्नेवाला थिइन। सुबु, सुन न, तिमी अस्ट्रेलिया पढ्न जाने हो कि जीवन बिताउनको लागि होइन नि? जीवन त हामीले नेपालमा सँगै बिताउने हो। तिम्रो आफ्नो ग्रेजुएसन पुरा भएपछि तिमी नेपाल फर्किने हो। तिम्रो दिदीले पनि यही भन्नुभएको छ सुबु। ऊ अझै पनि मानेकी थिएन। सुबु, देशलाई परिवर्तन गर्न पहिला आफूलाई परिवर्तन गर्नुपर्छ। आफूलाई परिवर्तन गर्न नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ कुरा सिक्नुपर्छ सुबु। मेरो लागि 2 वर्ष विदेश गएर नयाँ कुरा सिकेर आउ न सुबु। मेरो लागि भनेपछि मनमा छोएछ क्यारे? 2 वर्षसम्ममा तपाईले अरूसँग बिहे गर्नुभयो भने, अनि फेरि मेरो अन्तै बिहे गरिदिए भने? तिम्रो दिदीले भन्नुभएको छ तिम्रो अन्त बिहे हुँदैन भनेर। यदि त्यस्तो कुनै शंका भएछ भने म तिमीलाई लिन आउँछु। तिमी बिना म अरू कसैसँग बिहे गर्दिन सुबु। माया भनेको सधैँ सँगै बस्नु मात्र पनि होइन सुबु, एक अर्काको भलाइ चाहनु पनि हो। तिम्रो बुवाले तिमीलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर तिम्रो भलाइको लागि विदेश पठाउन लाग्नु भएको हो। 2-3 वर्ष त हो, त्यसपछि हामी सधैँ सँगै हुनेछौँ। मैले त्यति भनेर सम्झाएपछि बल्ल उसले मानी। त्यसपछि ऊ युनाइटेड नलेज स्टडी अब्रोडमा आइएल्सको लागि तयारी गर्दै थिए। आइएल्समा पास भएपछि भिजा पनि आएछ। विदेश जानु अघि उसलाई मेरो घर ल्याएँ, 3-4 दिन बसेर फर्क्यौँ। विन्ध्यवासिनी मन्दिरमा गएर पूजा पनि गर्यौं। फ्लाइट भन्दा 2 दिन अगाडि हामी काठमाडौँ गयौं। पशुपतिनाथ बौद्ध स्तूपा, पाटन दरबारको केही सुनौला यादहरू मोबाइलको ग्यालेरीमा राख्यौं। 3 वर्षसम्म हाम्रो भेट नहुने निश्चित थियो। त्यसपछि चाहिँ ईश्वरको हातमा। त्रिभुवन विमानस्थलमा उसलाई बिदाई गर्न रातो गुलाब किनेर लगे। त्यस फूललाई देखेर हाम्रा विगतका यादहरू ताजा भए। उसलाई जन्मदिनको शुभकामना भनेर फूल दिए। आज मेरो जन्मदिन होइन भनेर फूल हातमा लिँदै मलाई किस गरी। उसको आँखामा आँसु थियो, मेरो मन भरी। माया एउटा सम्झौता रहेछ जुन मैले र शुभेच्छाले गरेका थियौं। फोनमा र फेसबुकमा कुरा गरिरहने बाचा पनि गरेका थियौं। त्यसपछि हरेक पटक एक अर्कालाई पछाडि फर्केर हेर्दै हामी छुट्यौं। चाहेको भए म उसँग बिहे गर्न सक्थे, सँगै बस्न सक्थे, उसले नाइ पनि भन्दैन थिइन्।
तर म मेरो गुलाफलाई माया गर्थेँ। बस एउटा सम्झौतामा उसको भलाइको लागि केही समयको लागि मेरो सुबुलाई छोडेको थिएँ।